हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा। र हामी विशेष गरेर आज यो भिडियोमा बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यसको मेजर अफ डिस्पर्सन भन्ने जुन युनिट अथवा च्याप्टर छ त्यसको ट्युमा आएको क्वेसन र त्यसको सोल्युसन लिएर आएका छौँ यो भिडियोमा। र विशेष गरेर आज हामी बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरमा रहेको ट्युमा सोधिरहेको क्वेसन हामी यो भिडियोमा सल्भ गर्छौँ। र विशेष गरेर आज हामी लङ क्वेसनको बारेमा डिस्कस गर्छौँ। लङ क्वेसनलाई सल्भ गर्छौँ। 10 मार्क्समा सोध्ने खालको क्वेसनहरू यो भिडियोमा डिस्कस गर्छौँ। र प्रब्लम गर्नु अगाडि, अब यो मेजर अफ डिस्पर्सनमा ट्युमा आएका प्रब्लम गर्नु अगाडि म तपाईहरुलाई केही कुराहरू रिकमेन्ड गर्छु, त्यसलाई चिन्तन मनन गर्नु होला। र जहिले पनि बिजनेस स्ट्याटिस्टिक्सको प्रब्लम सल्भ गर्दाखेरि हामीले 2-3 वटा कुरामा एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा तपाईहरुले बुझ्नु होला। र जहिले पनि बिजनेस स्ट्याटिस्टिक्सको क्वेसन सल्भ गर्दा एक्जाममा सुरुमा क्वेसनलाई राम्रोसँग पढ्ने, त्यसपछि क्वेसनमा के इन्फर्मेसन दिएको छ र हामीलाई के निकाल भनेर सोधेको छ त्यो इन्फर्मेसन हामीले नोट गर्न सक्नुपर्छ। पहिलो काम हामी त्यो गर्छौँ। दोस्रो भनेको त्यसलाई सुट हुने एप्रोप्रिएट फर्मुला त्यो हामीलाई थाहा हुनुपर्छ। र फर्मुला चाहिँ हामीलाई सबै युनिटको सबै फर्मुला थाहा हुनुपर्छ। एकदम छोटो फर्मुलादेखि लामो फर्मुलासम्म सबै फर्मुलाहरू हामीलाई याद हुनुपर्छ। त्यो कुरा ख्याल गर्नु होला। र तेस्रो भनेको क्याल्कुलेसन राइट वेमा गर्नुपर्ने हुन्छ। र क्याल्कुलेसन राइट वेमा गरिएन भने हाम्रो एन्सर रङ आउन सक्ने चान्स हुन्छ। र क्याल्कुलेटर थिच्दा पनि तपाईहरुले विशेष सावधानीपूर्वक क्याल्कुलेटर थिच्नुपर्ने हुन्छ। किनभने एउटा सिंगल भ्यालु मात्र मिस्टेक भयो भने त्यसले होल एन्सर नै मिस्टेक देखाउँछ र मिस्टेक आउँछ हाम्रो एन्सर। त्यो हुने हुनाले क्याल्कुलेसनमा एकदम सावधानी भएर क्याल्कुलेसन गर्नुपर्छ हो। यही 3 वटा कुराहरूलाई मेन रूपमा तपाईहरुले चिन्तन मनन गर्नु होला। र यति कुरा बुझिसकेपछि अर्को बुझ्नै पर्ने कुरा भनेको जति पनि प्रब्लम हामीले गर्छौं त्यसलाई प्र्याक्टिसमा उतार्ने। र तपाईहरुले पनि यो भिडियो हेरिसकेपछि अर्थात् हेर्दै पनि कपी र पेन लिएर बस्नु होला। र भिडियोमा जसरी मैले डिस्क्राइब गर्छु, प्रब्लमलाई कसरी सल्भ गर्ने त्यो टेक्निक बताउँछु, त्यसलाई चाहिँ तपाईहरुले टिप्नु होला। र कसरी प्रब्लम सल्भ गर्ने रहेछ त्यो टेक्निकलाई चाहिँ तपाईहरुले बुझ्नु होला। एकदमै सजिलो छ बिजनेस स्ट्याटिस्टिक्सका प्रब्लमहरू। र यो गाह्रो विषय होइन र सबैभन्दा बढी नम्बर ल्याउन सकिने विषय हो। किनभने यसमा प्राय म्याथमेटिकल पार्ट सोधिरहेको हुन्छ। थ्योरिटिकल क्वेसन भन्दा पनि प्रब्लम गर्ने खालको क्वेसन बढी हुन्छ। त्यो हुने हुनाले अलिकति केयरफुल भएर प्रब्लमलाई हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ। एकदम सजिलो खालको विषय हो, केही गाह्रो छैन। र विशेष गरेर के कुरामा तपाईहरुले फोकस गर्नु होला भने यो भिडियो हेर्दै र हेरिसकेपछि यसलाई प्र्याक्टिसमा चाहिँ ल्याउनुपर्छ। जति पनि भिडियोहरू हेर्नुहुन्छ त्यो भिडियोमा जुन मैले टेक्निक बताउँछु, टेक्निक सिकाउँछु एक्जाममा सल्भ गर्नको लागि, र एक्जाममा आएको क्वेसनमा जसरी मैले टेक्निक सिकाएको छु त्यही टेक्निकको जुन आइडिया छ प्रब्लमलाई सल्भ गर्ने आइडिया, त्यो आइडिया चाहिँ तपाईहरुले सिक्नुपर्ने हुन्छ र सिक्नु होला। किनभने त्यो एकदमै हेल्पफुल हुन्छ। र एउटै डेटा भएको प्रब्लम हामीलाई ट्युमा सोध्दैन, डेटाहरू डिफ्रेन्ट राखेर सोध्छ। त्यो हुने हुनाले डेटातिर जाने होइन, विशेष गरेर के सोधेको छ र त्यो क्वेसनलाई कसरी सल्भ गर्ने त्यति कुरा चाहिँ हामीले फोकस हुनुपर्छ। र मेन तपाईहरुले यो भिडियो हेर्दाखेरि सिक्नै पर्ने मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यो प्रब्लमलाई सल्भ गर्दाखेरि के स्टेप छन् र कस्तो खालको मेथड चाहिँ एप्लाई गर्ने रहेछ, कस्तो खालको प्रब्लम आउँदाखेरि कस्तो खालको मेथड लगाउने रहेछ भनेर त्यो टेक्निक चाहिँ सिक्नु होला। किनभने ट्युमा सेम डेटा भएको क्वेसन आउँदैन। त्यो हुने हुनाले सबै कुरा कण्ठ गर्छु भनेर साध्य हुन्न। यसमा यो म्याथमेटिकल विषय भएको हुनाले
मेन भनेको हामीले ट्रिक हेर्ने हो, कसरी चाहिँ प्रब्लमलाई सल्भ गर्ने रहेछ, प्रब्लमलाई कसरी सल्भ गर्ने रहेछ भनेर त्यो आइडियालाई चाहिँ हामीले बुझ्ने हो। यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। र मेन भनेको प्र्याक्टिस नै हो, प्र्याक्टिसको अर्को विकल्प छैन। र जति पनि प्रब्लमहरू हेर्नुहुन्छ त्यसलाई प्र्याक्टिस गर्नु होला। टियुमा आएका क्वेसनहरू एउटा पनि नछोडिकन तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूले टियुमा सोध्ने सबै क्वेसनहरू मिलाउन सक्नुहुन्छ। किनभने अलमोस्ट 70% क्वेसनहरू रिपिट नै भइरहेको हुन्छ टियुमा। त्यसो हुनाले एकदमै बढी प्र्याक्टिस गर्नु होला। ल, यति भन्दै अब हामी प्रब्लमतिर जाउँ र टियुमा आएको लङ क्वेसन हामी आज सल्भ गर्दैछौँ। ल, अब म लङ क्वेसनतिर जान्छु। एकदम सजिलो खालका क्वेसनहरू छन्, त्यस्तो गाह्रो केही छैन। र हाम्रो पहिलो काम भनेको क्वेसनलाई राम्रोसँग पढ्ने। ल, हामीलाई यहाँ टियुमा 2064 सालमा सोधेको एउटा क्वेसन छ र यहाँ यसरी डेटा दिएको छ र हामीलाई यस्तो खालको डेटामा के निकाल भनेको छ भनेर अब हामी हेर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। विशेष गरेर पहिलो काम भनेको हाम्रो कुनै पनि प्रब्लमको सोल्युसन गर्न अगाडि क्वेसनलाई राम्रोसँग पढ्ने, बुझ्ने, क्वेसनमा के दिएको छ र के निकाल भनेको छ भनेर त्यो हामीलाई थाहा हुनुपर्छ। यो हाम्रो पहिलो स्टेप भयो। र दोस्रो स्टेपमा हाम्रो कुन फर्मुला लगाउने, कुन फर्मुला चाहिँ एप्रोप्रिएट हुन्छ र त्यही अनुसार हामीले टेबल बनाउने हो कि ग्राफ बनाउने हो कि डायग्राम बनाउने हो कि के गर्ने, त्यसपछि हामी छुट्याउँछौँ। र थर्ड स्टेपमा क्यालकुलेसन राइट वेमा गर्ने। ल, त्यसो गर्दाखेरि हाम्रो एन्सर करेक्ट आउँछ। ल, अब यो क्वेसनमा टियुको 2064 सोधेको क्वेसनमा के दिएको छ इन्फर्मेसन र के सोधेको छ त्यसलाई पढौँ। ल, अ स्याम्पल अफ 500 कार्स, अर्थात् 500वटा कारको स्याम्पल छ जसमा इच अफ 2 मेक्स एक्स एन्ड वाइ इज टेकन एन्ड एभरेज रनिङ लाइफ इन इयर्स इज रेकर्डेड। ल, दुईवटा मेक्स छ, एक्स र वाइ दुईवटा मेक्स छ र नम्बर अफ कार्स हामीलाई 500वटा कार दिएको छ र त्यसबाट तिनीहरूको लाइफ इयर, एभरेज रनिङ लाइफ इयर्स, त्यो कार कति समय टिक्छ भनेर त्यो डेटा दिएको छ, एभरेज रनिङ लाइफ। ल, त्यो कुद्ने, उसको त्यो कार कुद्ने चाहिँ एभरेज टाइम दिएको छ, एभरेज इयर्स दिएको छ। यसरी 0 देखि 2, 2 देखि 4, 4 देखि 6, 6 देखि 8 र 8 देखि 10 वर्ष यसरी लाइफ दिएको छ। र नम्बर अफ कार यसरी दिएको छ, मेक एक्सको लागि र मेक वाइको लागि। ल, यो डेटा हामीलाई दिएको छ र यो हो भने इफ द प्राइस अफ कार इज सेम, यदि दुईटै कारको प्राइस सेम छ भने विच मेक्स कार सुड बी प्रिफर्ड बाई द बायर। ल, यदि दुईटै कार मेक एक्स र मेक वाइ दुईटैको प्राइस सेम छ भने कुन चाहिँ कारलाई चाहिँ कस्टमरले अर्थात् जसले किन्छ त्यो चाहिँ प्रिफर गर्छ भनेर सोधेको छ, त्यसलाई मन पराउँछ, त्यो किन्न रुचाउँछ भनेर क्वेसन सोधेको छ। ल, यस्तो एकदम सजिलो क्वेसन छ, यसमा केही गाह्रो छैन। विशेष गरेर क्वेसनलाई हामीले बुझ्नुपर्छ। सुरुमा क्वेसनले के निकाल भनेर सोधेको छ त्यसलाई चाहिँ पत्ता लगाउनु पर्छ। ल, यहाँ के दिएको छ भन्दाखेरि हामीलाई एभरेज रनिङ लाइफ दिएको छ कारको, यसरी यो डेटा दिएको छ, कन्टिन्युअस डेटा दिएको छ। यो एउटा हामीलाई दिएको इन्फर्मेसन भयो। त्यसै गरी अर्को डेटा भनेको हाम्रो कारको सङ्ख्या, मेक एक्सको लागि र मेक वाइको लागि कारको सङ्ख्या दिएको छ यसरी। ल, यो हो भने हामीलाई दुईटै कारको प्राइस सेम राख्दाखेरि कुन चाहिँ कार चाहिँ मान्छेले बढी किन्छन्, प्रिफर गर्छन्, किन्न रुचाउँछन् भनेर सोधेको छ। ल, यस्तो केसमा जहिले पनि यसरी, अब क्वेसनलाई बुझौँ है त, यसरी डेटा दुईवटा ग्रुपमा यसरी आउँदाखेरि जहिले पनि के सम्झने भन्दाखेरि यो दुईटा मध्येलाई कम्पेयर गर्नुपर्ने छ। किनभने दुईटा विच मेक्स कार सुड बी प्रिफर्ड
बाई द बायर, अर्थात् यो दुईटा मध्येमा कुन चाहिँ प्रिफर गर्छ भनेर क्वेसनले सोधेको छ। यो भन्नुको मतलब यो दुईटालाई कम्पेरिजन गर्नुपर्ने खालको क्वेसन रहेछ भनेर हामीले बुझ्ने। र जहिले पनि यसरी दुईटा ग्रुप दिएर कम्पेरिजन गर भनेर सोध्यो, त्यो मध्येमा कुन राम्रो छ, कुन नराम्रो छ, कुन ठुलो छ, कुन सानो छ, कुनको भेरिएबिलिटी बढी छ, कुनको कम छ, कुन चाहिँ कन्सिस्टेन्ट छ, कुन चाहिँ लेस कन्सिस्टेन्ट छ, कुन मोर कन्सिस्टेन्ट छ, यसरी क्वेसन सोद्धाखेरि जहिले पनि के सम्झिने भन्दाखेरि कोफिसिएन्ट अफ भेरिएसन हामीले निकाल्न पर्छ भनेर बुझ्ने। कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने र दुईटाको कोफिसिएन्ट अफ भेरिएसनलाई कम्पेयर गर्ने, अर्थात् मेक एक्स छ हाम्रो अहिले डेटा, त्यसको लागि पनि कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने र मेक वाईको लागि पनि कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने। दुईटैको लागि कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने र त्यो दुईटालाई कम्पेयर गर्ने। र जसको सिबी बढी छ त्यसलाई हामी प्रिफर गर्दैनौँ र जसको सिबी लेस छ अर्थात् भेरिएसन कम छ त्यसलाई हामी प्रिफर गर्छौँ भनेर हामीले हाम्रो कन्क्लुजनमा लेख्छौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब हामीलाई के थाहा भयो भन्दाखेरि यो डेटा हेर्दाखेरि हामीलाई कोफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्ने रहेछ। ल, त्यो कुरा हामीले थाहा पायौँ। ल, अब कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला लेखौँ, कसरी त्यसलाई क्यालकुलेट गर्ने त्यसलाई निकालौँ र हामीले यसलाई कम्पेयर गरौँ र हाम्रो कन्क्लुजन लेखौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, सुरुमा हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि हियर वी हेभ टु क्यालकुलेट coefficient of variation CB to decide which makes car should be preferred by the buyer। ल, यो कुरा हामीलाई थाहा हुनुपर्ने छ, अर्थात् कोफिसिएन्ट अफ भेरिएसन हामीले क्यालकुलेट गर्नुपर्ने छ। यो दुईटा मेक एक्स र मेक वाई मध्ये कुन चाहिँलाई चाहिँ किन्ने मान्छेले प्रिफर गर्छ भनेर कम्पेयर गर्नको लागि। ल, अब त्यो हो भने हाम्रो एक्सको लागि मेक एक्सको लागि हामी पहिला सिबी निकालौँ र त्यसै गरी मेक वाईको लागि पनि सिबी निकालौँ र त्यो दुईटालाई कम्पेयर गरौँ। ल, अब हाम्रो कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला भनेको के हुन्छ, दुईटैको लागि वी हेभ कोफिसिएन्ट अफ भेरिएसन। ल, कोफिसिएन्ट अफ भेरिएसन सिबी भनेको स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई मिन इन्टु 100। ल, स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्माले रिप्रेजेन्ट गर्छौँ र मिनलाई एक्स बारले रिप्रेजेन्ट गर्छौँ इन्टु 100। ल, यो हामीलाई निकाल्न पर्ने रहेछ मेक एक्स र मेक वाई, अर्थात् यो मेक एक्सको लागि र मेक वाईको लागि। ल, अब मेक एक्सको लागि सुरुमा हेरौँ त। फर मेक एक्स। ल, मेक एक्सको लागि अब हामीलाई के चाहिन्छ भन्दाखेरि कोफिसिएन्ट अफ भेरिएसन निकाल्न मिन र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु चाहिन्छ। र मिन निकाल्न हाम्रो डेटा कस्तो छ पहिला हेरौँ। मिन निकाल्न के गर्नुपर्छ भन्दाखेरि हाम्रो डेटा अहिले कन्टिन्युअस डेटा छ र कन्टिन्युअस डेटामा मिन निकाल्नको लागि हामीलाई मिड भ्यालु चाहिन्छ र मिन हाम्रो निकाल्न एक्स बार अर्थात् एक्स 1 बार भने मैले यसलाई, किनभने मेक एक्सको लागि मैले एक्स 1 बार सपोज गरेँ। मिन निकाल्न समेसन F1 एक्स डिभाइड बाई N1। ल,
सबैमा 1 1 राखेँ किनभने हामीले मेक एक्स को लागि र मेक वाई को लागि दुईटैको लागि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्ने हुन्छ कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि। त्यो हुने हुनाले मैले मेक एक्स को लागि मिनलाई मैले x1 बार लेखेँ, त्यसै गरी त्यसको फ्रिक्वेन्सीलाई f1, त्यसै गरी टोटल नम्बर अफ जुन अब्जर्भेसन छ त्यसलाई मैले n1 लेखेँ। ल अब यो हाम्रो मिन निकाल्ने फर्मुला हो। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला एसटी निकाल्ने फर्मुला भनेको यसलाई मैले सिग्मा 1 ले रिप्रेजेन्ट गर्छु। यो सिग्मा 1 भनेको अंडर रुट समेसन f1 x स्क्वायर डिवाइड बाई n1 माइनस समेसन f1 x डिवाइड बाई n1 को होल स्क्वायर। ल यति कुरा हामीलाई निकाल्नु पर्ने छ। त्यो हुने हुनाले अब हामीलाई के चाहिने रहेछ भन्दाखेरि f1 इन्टु x को सम चाहिने रहेछ, त्यसै गरी f1 इन्टु x स्क्वायर को सम चाहिने रहेछ र x भनेको यसमा मिड भ्यालु हुन्छ किनभने हाम्रो डेटा कन्टिन्युअस डेटा छ। त्यो हुने हुनाले यो कुरा सम्झनु होला है। ल यो कुरा सम्झनु होला, x भनेको मिड भ्यालु हो। ल अब कसरी निकाल्ने त f1 x त्यसै गरी f1 x स्क्वायर र x लाई कसरी निकाल्ने त्यसलाई हेर्छौँ अब। ल केही गाह्रो छैन, एकदम सजिलो छ। हाम्रो मेक x को लागि हामीलाई के दिएको छ भन्दाखेरि लाइफ दिएको छ नम्बर अफ इयर्समा। त्यसै गरी अब यो डेटा हाम्रो कन्टिन्युअस छ 0 देखि 2, 2 देखि 4, 4 देखि 6, 6 देखि 8 र 8 देखि 10। ल यो भ्यालु हामीलाई दिएको छ, यो क्वेसनले दिएको हो र हाम्रो अब नम्बर अफ कार अर्थात् मेक एक्स दिएको छ। नम्बर अफ कार मेक एक्स को लागि नम्बर अफ कार भनेको नम्बर अफ कार्स। ल नम्बर अफ कार्सलाई मैले एफ ले रिप्रेजेन्ट गरेँ, फ्रिक्वेन्सीले रिप्रेजेन्ट गरेँ यसरी। अब एफ आइसकेपछि हामीलाई एक्स चाहिन्छ अर्थात् मिड भ्यालु चाहिन्छ, एक्स मिड भ्यालु चाहिन्छ। मिड भ्यालु आइसकेपछि यसरी f1 इन्टु x को भ्यालु चाहिन्छ र फाइनली f1 x स्क्वायर को भ्यालु पनि हामीलाई आवश्यक पर्छ। ल किनभने हाम्रो फर्मुलामा f1 x र f1 x स्क्वायर को भ्यालु चाहिएको छ। त्यो हुने हुनाले यो भ्यालुहरू हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। ल अब हामीले सुरुमा हामीलाई यही f को भ्यालु दिएकै छ, त्यही भ्यालु लेखौँ नम्बर अफ कार मेक एक्स को लागि 80, 120, 170, 100 र 30। ल यही भ्यालुलाई लेखौँ 80, 120, 170, 100 र 30। त्यसै गरी अब x भनेको हाम्रो मिड भ्यालु हो। मिड भ्यालु कसरी निकाल्ने एकदम सजिलो छ र मिड भ्यालु निकाल्न जुन हाम्रो 0 देखि 2 यो इन्टरभल छ, यसमा 0 भनेको लोअर लिमिट हो र 2 भनेको अप्पर लिमिट हो। यो कुरा हामीलाई थाहा हुनुपर्छ र मिड भ्यालु निकाल्न के गर्ने, लोअर लिमिट प्लस अप्पर लिमिट डिवाइड बाई 2 गर्ने। ल लोअर लिमिट अहिले हाम्रो कति छ 0 छ, प्लस अप्पर लिमिट 2 छ, डिवाइड बाई 2 गर्ने। 0 प्लस 2 भनेको 2, डिवाइड बाई 2 भनेको हाम्रो भ्यालु यसरी 1 आउँछ। ल यसरी मिड भ्यालु हामीले निकाल्छौँ। ल त्यसै गरी अब 2 देखि 4 को लागि 2 देखि 4 को इन्टरभलको लागि हाम्रो लोअर लिमिट 2 छ र अप्पर लिमिट 4 छ, डिवाइड बाई 2 गर्ने। 2 प्लस 4 भनेको 6 डिवाइड बाई 2 भनेको हाम्रो भ्यालु 3 आउने रहेछ। ल यसरी हामीले मिड भ्यालु निकाल्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल त्यसै गरी अब 4 देखि 6 को लागि मिड भ्यालु भनेको के हुने रहेछ भन्दा 4 प्लस 6 गर्दा 10 हुन्छ, 10 लाई 2 ले डिवाइड गर्नु पर्यो। 10 डिवाइड बाई 2 भनेको 5। ल त्यसै गरी 6 देखि 8 को मिड भ्यालु भनेको 6 प्लस 8 डिवाइड बाई 2 गर्ने। 6 प्लस 8 गर्दा 14 हुन्छ, 14 लाई
2 ले डिभाइड गर्दाखेरि 7 आउँछ। त्यसै गरी 8 देखि 10 को मिड भ्यालु भनेको 8 + 10 गर्दा 18 हुन्छ। त्यसलाई 2 ले डिभाइड गर्दा हाम्रो भ्यालु 9 आउँछ। ल अब यो भइसकेपछि अब हामीलाई f1x को भ्यालु चाहिएको छ र नम्बर अफ कारलाई मैले f1 सपोज गरेँ, f सपोज गरे पनि हुन्छ, f1 सपोज गरे पनि हुन्छ, तर हाम्रो अहिले सिम्बलमा f1x भएको हुनाले f1x नै राखेर गरौँ, एकदम सजिलो हुन्छ। ल अब के गर्ने भन्दा यो f1x f1 र x लाई मल्टिप्लाई गर्ने, यो दुईटा भ्यालुलाई मल्टिप्लाई गर्ने, अर्थात् यो 80 × 1 गर्ने, 80 × 1 गर्दा 80 भयो। त्यसै गरी 120 × 3 गर्ने, 120 × 3 गर्दा 360। त्यसै गरी 170 × 5 गर्दाखेरि 850। त्यसै गरी 100 × 7 गर्दाखेरि हाम्रो भ्यालु 700 आउँछ र 30 × 9 गर्दाखेरि यसको भ्यालु 270 आउँछ। ल अब यो भइसकेपछि अब हामीले के गर्नु छ भने f1x² को भ्यालु निकाल्नु छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब पहिला के गर्ने भन्दा x² गर्ने, x को स्क्वायर गर्ने र x को स्क्वायरलाई f1 ले मल्टिप्लाई गर्ने, एकदम सजिलो छ, केही गाह्रो छैन। ल हाम्रो भ्यालु भनेको पहिला x को स्क्वायर गर्ने, अर्थात् यसको स्क्वायर गर्ने, 1 को स्क्वायर इन्टु f, 1 को स्क्वायर भनेको 1 हुन्छ, 1 × 80 गर्ने, यो गर्दा यसरी 80 आउँछ। त्यसै गरी 3 को स्क्वायर इन्टु 120। ल एकदम सजिलो छ, 3 को स्क्वायर भनेको 9, 9 × 120 गर्दाखेरि हाम्रो भ्यालु 1080 आउँछ। त्यसै गरी 5 को स्क्वायर गर्ने इन्टु 170, 5 को स्क्वायर भनेको 25 इन्टु 170 गर्दाखेरि हाम्रो भ्यालु 4250 आउँछ। त्यसै गरी अब 7 को स्क्वायर गर्ने अर्को भ्यालु इन्टु 100। ल 7 को स्क्वायर भनेको 49 इन्टु 100 गर्दा 4900 र त्यसै गरी 9 को स्क्वायर इन्टु 30, 9 को स्क्वायर भनेको 81 इन्टु 30 गर्दाखेरि 2430 यो भ्यालु आउँछ। ल हामीले यो भ्यालु निकाल्यौँ। अब हामीलाई के चाहिएको छ भन्दाखेरि यो भ्यालुको सम चाहिएको छ, समको भ्यालु चाहिएको छ, किनभने हाम्रो मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यो भ्यालुहरूको सम चाहिएको छ, अर्थात् समेसन f1x र समेसन f1x²। ल समेसन भन्नुको मतलब सम गर्ने भनेर बुझ्छौँ हामी, अर्थात् अब समेसन f1x निकाल्न पर्यो भने यो f1x को सबै भ्यालुहरूलाई जोड्ने, 80, 360, 850, 700 र 270, यो सबैलाई जोड्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 2260 आउँछ। क्यालकुलेटरबाट एकदम सजिलो तरिकाले निकाल्न सक्छ यसलाई। ल त्यसै गरी समेसन f1x² को भ्यालु छ, त्यसलाई हामीले निकाल्न पर्ने छ र यो सबै भ्यालुहरूलाई जोड्ने हो समेसन f1x² को भ्यालु निकाल्न, अर्थात् 80, 1080, 4250, 4900 र 2430, यो सबै भ्यालुहरूलाई जोड्दाखेरि हाम्रो भ्यालु 12740 आउँछ। ल यसरी समेसन f1x र समेसन f1x² आउँछ। र अर्को कुरा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो समेसन f1 भनेको n1 हो र n1 टोटल नम्बर अफ कार यसले रिप्रेजेन्ट गर्छ मेक x को लागि, र समेसन f1 को भ्यालु निकाल्न यो सबै भ्यालुहरूलाई जोड्ने हो। ल 80, 120, 170, 100 र 30 जोड्दाखेरि हाम्रो भ्यालु 500 आउँछ। ल यति कुरा आइसकेपछि अब हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ र त्यो पछि कोफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब मिन निकालौँ। नाउ मिन निकालौँ। मिन निकाल्ने फर्मुला हामीसँग छ x1 बार भनेको समेसन f1x डिभाइड बाई n1। ल समेसन f1x को भ्यालु कति छ 2260
डिभाइड बाई n1 भनेको हाम्रो 500 छ र यो गर्दा हाम्रो भ्यालु 4.52 आउँछ। ल यो मिनको भ्यालु आयो। अब स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकालौँ। स्ट्यान्डर्ड डेभिएसनकोलाई मैले सिग्मा 1 ले रिप्रेजेन्ट गरेँ र अब यसको फर्मुला भनेको समेसन f1 x स्क्वायर डिभाइड बाई n1 माइनस समेसन f1 x डिभाइड बाई n1 को स्क्वायर। ल अब समेसन f1 x स्क्वायर को भ्यालु हालौँ। यहाँ हाम्रो निकालेको छौँ 12740 डिभाइड बाई n1 भनेको हाम्रो 500 छ माइनस र समेसन f1 x डिभाइड बाई n1 को भ्यालु हामीले निकालिसकेका छौँ 4.52। त्यही भ्यालुलाई राख्ने हो। 4.52 को स्क्वायर गर्छौँ। ल अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन्दा 12740 डिभाइड बाई 500 भनेको 25.48 माइनस 4.52 को स्क्वायर भनेको 20.43 आउँछ। ल अब यो भ्यालु क्यालकुलेटरमा घटाउँदाखेरि 5.05 आउँछ र अन्डर रुट 5.05 भनेको क्यालकुलेटरबाट हामीले 2.247 पाउँछौँ। ल यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। अब त्यसपछि अब सिबी निकाल्छौँ। किनभने हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन निकालिसक्यौँ। सिबी के को लागि भन्दा हामीले मेक एक्स को लागि लिएका छौँ। त्यो हुने हुनाले सिबी एक्स लेखेँ मैले। यो भनेको सिग्मा 1 डिभाइड बाई x1 बार इन्टु 100। ल सिग्मा 1 हामीले भर्खरै निकालिसकेका छौँ 2.247 डिभाइड बाई हाम्रो मिनको भ्यालु 4.52 आएको छ। 4.52 आएको छ इन्टु 100। ल यो गर्दाखेरि हाम्रो भ्यालु 49.71%। ल सिबीलाई जहिले पनि पर्सेन्टमा एक्सप्रेस गर्छौँ। ल यसरी हामीले सिबी एक्स को लागि निकाल्यौँ। अब फेरि हामीले अब मेक वाई को लागि हामीले फेरि अझै सिबी निकाल्नु छ र त्यो दुईटाको सिबीलाई हामीले कम्पेयर गरेर रिजल्ट लेख्नु छ। ल अब फेरि मेक वाई को लागि हामीले सिबी निकालौँ फर मेक वाई। ल मेक वाई को लागि सिबी निकाल्न हाम्रो फर्मुला त्यही नै हो, सेम नै हो। तर के फरक हुन्छ भन्दा x1 बारको ठाउँमा x2 बार हुन्छ र समेसन f1 x बाई n1 को ठाउँमा समेसन f2x डिभाइड बाई n2 र जहाँ 1 छ त्यहाँ 2 मात्र राख्ने हो। ल त्यसै गरी जहाँ स्ट्यान्डर्ड डेभिएसनमा पनि जहाँ 1 छ त्यसमा 2 राखेर फर्मुला लेख्ने हो र यही फर्मुला हामीलाई युज गर्नुपर्ने हुन्छ। ल त्यसको लागि अब त्यही डेटा हामीले जुन एक्समा गरेका थियौँ वाईमा पनि त्यही डेटा नै निकाल्ने हो र वाईको लागि फ्रिक्वेन्सी नम्बर अफ कार छुट्टै दिएको छ र त्यही राखेर हामीले यसको क्यालकुलेसन निकाल्ने हो। समेसन f2x र समेसन f2x स्क्वायर को भ्यालु निकाल्ने हो। ल एकदम इजी छ। जसरी हामीले x को लागि गर्यौँ y को लागि पनि त्यसै गरी गर्ने हो। ल त्यसको लागि अब सुरुमा लाइफ भनेको नम्बर अफ इयर्स यो एउटा भयो। त्यसै गरी अब नम्बर अफ कार्स यसलाई मैले f2 माने। त्यसै गरी मिड भ्यालु चाहियो हामीलाई x र त्यसै गरी f2x त्यसै गरी f2x स्क्वायर। ल यति कुरा हाम्रो टेबलमा चाहिन्छ क्यालकुलेसन टेबलमा। र अब 0 देखि 2 छ हाम्रो पहिलो नम्बर अफ इयर्स। त्यसै गरी 2 देखि 4, 4 देखि 6, 6 देखि 8 र 8 देखि 10। यो हामीलाई क्वेसनले दिएको चिज हो। यसमा केही नयाँ गरेको छैन। र त्यसै गरी अब नम्बर अफ
कार हामीलाई कति दिएको छ भन्दाखेरि नम्बर अफ कार हामीलाई मेक वाई को लागि 60 100 200 120 र 20 दिएको छ। ल अब त्यसो हो भने अब x को भ्यालु निकाल्नु पर्यो। x भनेको मिड भ्यालु हो र हामीले x को भ्यालु अर्थात् मिड भ्यालु जसरी मेक x को लागि निकालेको थियौं त्यसै गरी यसको लागि पनि निकाल्ने हो। केही गाह्रो छैन। ल मिड भ्यालु निकाल्न एकदमै सजिलो छ, केही गाह्रो छैन। यो 0 र 2 जुन छ पहिलो क्लास, त्यसमा 0 भनेको लोअर लिमिट हुन्छ र 2 भनेको अप्पर लिमिट हुन्छ र जहिले पनि मिड भ्यालु निकाल्न लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाइ 2 गर्ने। अर्थात् अब 0 प्लस 2 डिभाइड बाइ 2 गर्ने। 0 प्लस 2 भनेको 2, 2 लाई 2 ले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु 1 आउँछ। ल यसरी यो भयो। अब त्यसपछि अब 2 देखि 4 को लागि मिड भ्यालु भनेको 2 प्लस 4 गर्दा 6 हुन्छ। 6 लाई 2 ले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु 3 हुन्छ। त्यसैगरी 4 देखि 6 को लागि मिड भ्यालु भनेको 4 प्लस 6 गर्दा 10 हुन्छ। 10 लाई 2 ले डिभाइड गर्दा 5 हुन्छ। ल त्यसैगरी 6 देखि 8 को लागि मिड भ्यालु भनेको 6 प्लस 8 गर्दा 14 हुन्छ। 14 लाई 2 ले डिभाइड गर्दा 7 हुन्छ। त्यसैगरी 8 देखि 10 को मिड भ्यालु भनेको 8 प्लस 10 गर्दा 18 हुन्छ। 18 लाई 2 ले डिभाइड गर्दा 9 हुन्छ। ल यसरी हामीले मिड भ्यालु निकाल्छौं र अब हामीले के गर्नु छ भन्दा f2 * x अर्थात् जुन यो f2 छ र त्यसलाई x सँग मल्टिप्लाई गर्ने। f2 को भ्यालु यो पहिलो भ्यालु हाम्रो 60 छ इन्टु 1, 61 जा 60। त्यसैगरी 100 इन्टु 3, 300। त्यसैगरी 200 इन्टु 5। ल त्यो गर्दाखेरि हाम्रो भ्यालु 1000। त्यसैगरी 120 इन्टु 7, त्यो गर्दा 840 र 20 इन्टु 9 गर्दा हाम्रो भ्यालु 180 आउँछ। ल यो कुरा गर्यौं। अब हामीले f2 इन्टु x स्क्वायर गर्नु पर्यो। अर्थात् जुन x को भ्यालु छ पहिला त्यसलाई स्क्वायर गर्ने र f2 सँग मल्टिप्लाई गर्ने। अर्थात् 1 को स्क्वायर गर्यौं इन्टु 60 गर्दाखेरि हाम्रो भ्यालु 60 नै आयो। त अब त्यसैगरी अर्को इन्टरभलको लागि 2 देखि 4 को लागि f2x स्क्वायर को भ्यालु भनेको 3 को स्क्वायर गर्ने सुरुमा इन्टु 100 गर्ने। 3 को स्क्वायर भनेको 9 इन्टु 100 गर्दा 900। त्यसैगरी अब 5 को स्क्वायर इन्टु 200 गर्ने। 5 को स्क्वायर भनेको 25 हुन्छ। 25 इन्टु 200 गर्दा 5000। र त्यसैगरी अब अर्को क्लासको लागि 7 को स्क्वायर इन्टु 120 गर्ने। 7 को स्क्वायर भनेको 49 हुन्छ। 49 इन्टु 120 गर्दाखेरि 5880 आउँछ। त्यसैगरी अब फाइनली 9 को स्क्वायर इन्टु 20 गर्ने। 9 को स्क्वायर भनेको 81, 81 इन्टु 2 गर्दाखेरि 1620। ल यसरी हामीले f2x र f2x स्क्वायर निकाल्यौं। अब हामीलाई यसको सम चाहिएको छ र समेसन f2 भनेको n2 सँग इक्वल हुन्छ र n2 भनेको नम्बर अफ कार हो। ल यसको भ्यालु कति छ आउँछ भन्दाखेरि यो सबै भ्यालुहरुलाई जोड्दाखेरि यो सबै 60 प्लस 100 प्लस 200 प्लस 120 प्लस 20 गर्दा यसको भ्यालु 500 आउँछ। र त्यसैगरी हामीलाई समेसन f2x को भ्यालु पनि चाहिएको छ। अर्थात् यो सबै भ्यालुहरुलाई जोड्ने समेसन f2x निकाल्नको लागि f2x को सबै भ्यालु 60, 300, 1000, 840 र 180 यो भ्यालुलाई जोड्दाखेरि 2380 पाउँछौं हामी क्याल्कुलेटरबाट। ल त्यसैगरी समेसन f2x स्क्वायर पनि हामीलाई चाहिएको छ। अर्थात् यो f2x स्क्वायर को सबै भ्यालुलाई जोड्ने। समेसन भन्नेको मतलब सम गर्ने भनेर बुझ्छौं। ल 60 प्लस 900 प्लस 5000 प्लस 5880 प्लस 1620 गर्दाखेरि हाम्रो भ्यालु 1340
60 आउँछ। ल अब यो आइसकेपछि अब मिन र स्ट्यान्डर्ड डेभिएसन फेरि यसको पनि क्यालकुलेट गर्नु पर्यो। ल अब मिन यसलाई हामीले x2 बारले रिप्रेजेन्ट गर्छौँ। यो y को लागि क्यालकुलेट गर्ने भएको हुनाले समेसन f2x डिभाइड बाई n2। ल मिनको फर्मुला यो हो। समेसन f2x को भ्यालु हामीले निकालिसकेका छौँ 2380 डिभाइड बाई n2 को भ्यालु हाम्रो 500 छ। यो गर्दाखेरि हाम्रो भ्यालु 4.76 आउँछ। ल अब फेरि त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा 2 निकाल्ने। सिग्मा 2 भनेको अन्डर रुट समेसन f2x स्क्वायर डिभाइड बाई n2 माइनस समेसन f2x डिभाइड बाई n2 को स्क्वायर गर्छौँ। ल अब समेसन f2x स्क्वायर भनेको हामीले निकालिसकेका छौँ यसरी 13460। त्यही भ्यालुलाई हामीले राख्ने हो 13460 डिभाइड बाई n2 भनेको हाम्रो 500 छ माइनस समेसन f2x डिभाइड बाई n2 को भ्यालु हामीले यो भ्यालु यहाँ 4.76 निकालिसकेका छौँ। त्यसैले यही भ्यालुलाई यहाँ राख्ने हो। एकदम सजिलो छ। ल अब यसलाई सल्भ गर्दाखेरि 13460 डिभाइड बाई 500 गर्दाखेरि 26.92 आउँछ माइनस 4.76 को स्क्वायर भनेको 22.66 आउँछ। र अब यो भ्यालु कति पाउँछौँ क्यालकुलेटरमा हामीले घटाउँदा भन्दा 4.26। ल अब अन्डर रुट 4.26 भनेको क्यालकुलेटरमा त्यसमा 2.06 पाउँछौँ। ल यसरी स्ट्यान्डर्ड डेभिएसन आयो। ल अब यो आइसकेपछि हामीले सिबी निकालौँ y को लागि। सिबी y को लागि सिग्मा 2 डिभाइड बाई x2 बार इन्टु 100। ल अब सिग्मा 2 को भ्यालु हामीले निकालिसकेका छौँ 2.06 डिभाइड बाई अब x2 बार को भ्यालु हामीले निकालिसकेका छौँ 4.76 इन्टु 100 गरौँ। यो गर्दाखेरि हाम्रो सिबी कति आउँछ भन्दा 43.28% आउँछ। ल यसरी सिबिवाई निकाल्यौँ। अब हामीले के गर्ने भन्दाखेरि हाम्रो क्वेसन अनुसार सिबिएक्स र सिबिवाईलाई कम्पेयर गर्ने र कन्क्लुजन लेख्ने। ल अब हामीलाई क्वेसनले के सोधेको हो भन्दाखेरि क्वेसनलाई एकचोटि हेरौँ र यो दुईटा कार मध्ये दुईटा मेक मध्ये एक्स र वाई मध्ये कुनलाई चाहिँ प्रिफर गर्छ किन्ने मान्छेले भनेर सोधेको छ। र त्यसको लागि के गर्ने भन्दा सिबी जसको सानो छ त्यसलाई नै मान्छेले प्रिफर गर्छ। किनभने अब एउटै प्राइस छ र हामीलाई यहाँ के दिएको छ भन्दाखेरि नम्बर अफ इयर कति वर्ष चाहिँ टिक्छ यसरी यसको भ्यालु दिएको छ। र हामीले जुन सिबी निकाल्छौँ त्यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हामीले एउटै कार छ एउटै प्राइस छ र जुन चाहिँ कार लामो समय टिक्छ त्यही कारलाई चाहिँ हामीले किन्छौँ। त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र एकदम लामो समय टिक्नु भनेको कोफिसिएन्ट अफ भेरिएसन कम हुनु हो। कम जसको सिबी छ त्यही कार चाहिँ लामो समयसम्म कुद्छ, लामो समयसम्म त्यसले काम गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। यो एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यही हो। जसको सिबी कम छ त्यो चाहिँ बढी समयसम्म कुद्छ, अर्थात् कोफिसिएन्ट अफ भेरिएसन जसको कम छ त्यो चाहिँ लामो समयसम्म कुद्छ र लामो समयसम्म टिक्छ। त्यही हुने हुनाले किन्ने मान्छेले पनि त्यसलाई प्रिफर गर्छ। ल अब यसैलाई कन्क्लुजनमा लेख्ने हो, केही गाह्रो छैन, एकदम सजिलो छ। ल हाम्रो सिबिएक्स कति आएको छ भन्दाखेरि यसलाई हेरौँ। सिबिएक्स हाम्रो सिबिएक्स कति आएको छ भन्दा हामीले 49.71% निकालेको छौँ। त्यसै गरी हाम्रो सिबिवाई 43.28% निकालेको छौँ। ल अब यो दुईटा मध्ये
सिबी सबैभन्दा सानो कसको छ भन्दाखेरि वाईको सानो छ र वाईको सानो भएको हुनाले अर्थात् यसको भेरिएसन कम भएको हुनाले यो लामो समयसम्म टिक्ने भयो र त्यो हुने हुनाले किन्ने मान्छेले पनि यो कार मेक वाई भन्ने कारलाई चाहिँ किन्ने भयो। ल यसरी अब यसको कन्क्लुजनमा सिन्स सिबी वाई is less than CBX, so the buyer should preferred make Y कार। ल यसरी हामीले कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यसरी हामीले के गर्यौँ यसमा म एकचोटि फेरि रिभाइज गराउँछु तपाईँहरूलाई र यसमा कसरी गर्ने रहेछ त्यो टेक्निकलाई चाहिँ कपी गर्नु होला। स्टेपलाई म फेरि भन्छु के गरियो हामीले, त्यो मेन स्टेपलाई भन्छु, त्यसलाई बुझ्नु होला है त। ल यसमा हामीले के गरियो भन्दाखेरि हामीलाई यहाँ यस्तो खालको डेटा दिएको छ, कन्टिन्युअस डेटा दिएको छ जसमा गाडी जुन कार छ 500 वटा कार दिएको छ, त्यो मध्येमा मेक एक्स र मेक वाई भनेर कार दिएको छ र त्यसमा कारको सङ्ख्या दिएको छ र हामीले के कुरा निकाल्न पर्ने छ भन्दाखेरि यदि कारको मूल्य सेम छ, दुईटै कारको मूल्य सेम छ भने त्यो मध्येमा कुन चाहिँ कारलाई चाहिँ कस्टमरले किन्न प्रिफर गर्छ भनेर सोधेको छ। र यसरी यस्तो डेटा आउने बित्तिकै जहिले पनि के सम्झने के बुझ्ने भन्दाखेरि यसरी दुईटा डेटा आउने बित्तिकै हामीले के बुझ्ने भन्दाखेरि त्यो दुईटा डेटालाई हामीले कम्पेयर गर्नुपर्ने छ, अर्थात् कोफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्ने छ भनेर हामीले बुझ्ने। दुईटा मध्ये कुन राम्रो कुन नराम्रो अर्थात् कुन ठुलो कुन सानो यस्तो खालको क्वेसन सोध्ने बित्तिकै जहिले पनि के बुझ्ने भन्दाखेरि कोफिसिएन्ट अफ भेरिएसन हामीले निकाल्नु पर्ने रहेछ भनेर बुझ्ने। र कोफिसिएन्ट अफ भेरिएसन निकालिसकेपछि त्यसैलाई कम्पेयर गरेर हामीले हाम्रो रिजल्ट लेख्छौँ र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीले सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। ल यो फर्मुला हामीलाई कन्ठै हुनुपर्छ। ल यो एउटा फर्मुला हामीलाई कन्ठ हुनुपर्छ सिबी निकाल्ने। र सिबी अब दुईटैको लागि निकाल्नु पर्ने हुन्छ, कार मेक एक्स र मेक वाई दुवैको लागि हामीले सिबी निकाल्न पर्ने हुन्छ। त्यो हुने हुनाले सिबी निकाल्नलाई अब हामीलाई के चाहिन्छ भन्दा मिन र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु चाहिन्छ। र कन्टिन्युअस डेटामा मिन निकाल्ने फर्मुला भनेको एक्स बार इक्वल टु समेसन एफएक्स डिभाइड बाई एन हुन्छ। र हाम्रो मेक एक्स र मेक वाई दुईटा डेटा भएको हुनाले मैले 1 र 2 सपोज गर्छु। मिनमा लेख्दाखेरि x1 बार लेख्छु र स्ट्यान्डर्ड डेभिएसन लेख्दाखेरि सिग्मा 1 लेख्छु यो मेक एक्सको लागि। त्यसै गरी अर्को ग्रुप हो मेक वाईको लागि लेख्दाखेरि x2 बार र सिग्मा 2 लेख्छु। ल यो कुरा हामीलाई थाहा हुनुपर्छ। र हाम्रो फर्मुलामा चाहिने समेसन f1 एक्स समेसन f1 एक्स स्क्वायरको भ्यालु निकाल्न पर्ने हुनाले सुरुमा हामीले अब त्यही भ्यालुलाई क्याल्कुलेट गर्छौँ यसरी क्याल्कुलेसन टेबलबाट। र यसमा एक्स भनेको मिड भ्यालु हुन्छ, मिड भ्यालु निकाल्न एकदम सजिलो छ, लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्ने कुनै पनि क्लासको। ल यसरी मिड भ्यालु निकाल्ने, त्यसलाई f1 एक्सले मल्टिप्लाई गर्यो र f1 एक्स स्क्वायरको भ्यालु निकालिसकेपछि त्यसको सम निकाल्ने र त्यो निक्लिसकेपछि यसरी मिनको फर्मुलामा राख्ने भ्यालुहरू, त्यसबाट मिन र स्ट्यान्डर्ड डेभिएसन यसरी आउँछ। मिन र स्ट्यान्डर्ड डेभिएसन आउने बित्तिकै हाम्रो सिबी क्याल्कुलेट हुन्छ र यसरी सिबी एउटाको लागि निकाल्यौँ। त्यसै गरी अब मेक वाईको लागि पनि सेम तरिकाले सिबी निकाल्ने हो र यसमा x2 बार लेख्छौँ हामी। उता अगाडि एक्सको लागि x1 बार लेखेको थियौँ भने वाईको लागि x2 बार लेख्छौँ र सेम फर्मुला हो, 1 को ठाउँमा 2 मात्र राखेर लेख्ने हो, केही गाह्रो छैन। ल त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन पनि सेम तरिकाले निकाल्ने हो र सिबी पनि सेम तरिकाले निकाल्ने हो।
र जुन सिबी आउँछ त्यही दुईवटा सिबीलाई कम्पेयर गरेर हामीले यसरी कन्क्लुजन लेख्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को क्वेसन गरौँ, टियुमै आएको अर्को क्वेसन गरौँ। ल अब अर्को क्वेसन कस्तो खालको छ भन्दाखेरि हाम्रो टियुको 2067 सालमा सोधेको क्वेसन। र सुरुमा म क्वेसन लेख्छु, तपाईँहरूले यसलाई झर्को नमानिकन बोर नमानिकन क्वेसन हेर्नु होला, बुझ्दै गर्नु होला र यसलाई कसरी सल्भ गर्ने त्यो पनि म देखाउँछु। ल sample of 60 cars of 2 makes P and Q is taken and their average running life in years is recorded as follows। ल अब कसरी दिएको छ भन्दाखेरि लाइफ यो इयर्समा दिएको छ 0 देखि 2, 2 देखि 4, 4 देखि 6, 6 देखि 8 र 8 देखि 10। ल यो छ र मेक पी र मेक क्यू को भ्यालुहरू दिएको छ, अर्थात् फ्रिक्वेन्सीको भ्यालु दिएको छ 8, 12, 22, 14, 4 र मेक क्यू को लागि 10, 14, 19, 12 र 5 दिएको छ र यो हाम्रो डेटा हो। यसलाई टेबल क्लोज गरेर राखौँ। ल अब यो पछि के सोधेको छ त्यसलाई पनि हेरौँ। यो हामीलाई टेबल यस्तो खालको टेबल दिएको छ। ल अब हामीलाई यो हो भने ए नम्बरमा फाइन्ड द मीन लाइफ अफ इच मेक। ल प्रत्येक मेकको चाहिँ मीन लाइफ कति हुने रहेछ र which make shows greater consistency in performance and why। ल यसरी क्वेसन सोधेको छ। ल अब यो क्वेसनलाई सल्भ गर्न अगाडि यसलाई राम्रोसँग पढौँ, यसमा दिएको इन्फर्मेसनलाई बुझौँ, के निकाल भनेको छ त्यसलाई पनि बुझौँ। ल यस्तो खालको क्वेसन हामीसँग छ 2067 मा टियुमा आएको क्वेसन र यसमा हामीले भर्खर योभन्दा अगाडि गरेको प्रब्लम जस्तै नै छ, बस फ्रिक्वेन्सीको भ्यालु फरक छ र यसमा एउटा एक्स्ट्रा कुरा मिन लाइफ कति हुन्छ प्रत्येक मेकको भनेर सोधेको छ। त्यो कुरा हामीले पत्ता लगाउनु पर्ने छ। ल हामीसँग 60 वटा कार छ मेक पी र मेक क्यूमा। ल यसरी टोटल नम्बर अफ कार भनेको 60 वटा छ मेक पी र मेक क्यूमा र तिनीहरूको एभरेज रनिङ लाइफ दिएको छ इयर्समा, कति सालसम्म चाहिँ तिनीहरू गुड्छन् भनेर तिनीहरूको एभरेज रनिङ लाइफ दिएको छ, कुद्ने जुन समय छ त्यो दिएको छ। त्यो हो भने हामीले तिनीहरूको मिन लाइफ अर्थात् एभरेज लाइफ कति हुन्छ इच मेकको, मेक पी र मेक क्यूको मिन लाइफ कति हुन्छ त्यो निकाल्नु पर्ने छ, अर्थात् एभरेज लाइफ। र त्यो दुईटा मध्ये कुन चाहिँले चाहिँ बढी कन्सिस्टेन्सी देखाउँछ पर्फर्मेन्समा
कुन चाहिँको बढी कन्सिस्टेन्सी हुन्छ र किन भनेर हामीलाई सोधेको छ। ल यसरी दुईटा डेटा दियो र हामीले कन्सिस्टेन्सी टेस्ट गर्नु पर्यो भने जहिले पनि के निकाल्ने भन्दाखेरि कोफिसिएन्ट अफ भेरिएसन सिबी निकाल्ने भनेर बुझ्ने र सिबी निकाल्नलाई सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100 यो फर्मुला युज हुन्छ भन्ने पनि हामीलाई थाहा हुनुपर्छ, जसमा एक्स बार भनेको मिन र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हुन्छ र त्यो क्यालकुलेट हामीले गर्नुपर्ने छ। ल एकदम सजिलो क्वेसन छ, केही गाह्रो छैन। ल अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि अब हामीले थाहा पाइसक्यौँ हामीले के निकाल्ने रहेछ भन्दा कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने रहेछ र कोफिसिएन्ट अफ भेरिएसन पी को लागि र क्यू को लागि दुईटैको लागि हामीले निकाल्नु पर्ने छ। पी को लागि पनि क्यू को लागि पनि सिबी निकाल्ने र त्यसलाई कम्पेयर गर्ने र कम्पेयर गरेर कुन चाहिँमा बढी भेरिएसन छ त्यसलाई हेर्न सक्छौँ र कन्सिस्टेन्सी कुन चाहिँमा बढी छ त्यसलाई पनि हेर्न सक्छौँ र त्यही अनुसार हामीले कन्क्लुजन हाम्रो रिजल्ट लेख्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसलाई कसरी सल्भ गर्ने भन्दा हामीलाई त्यसको लागि सिबी चाहिन्छ, कोफिसिएन्ट अफ भेरिएसन। यसको सोलुसनमा कोफिसिएन्ट अफ भेरिएसन ल सिबी चाहिन्छ हामीलाई। सिबी निकाल्न सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100। ल सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई मिन इन्टु 100 गर्छौँ र अब हामीले पी को लागि र क्यू को लागि के गर्नुपर्ने छ भन्दाखेरि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ र मिन निकाल्ने फर्मुला हाम्रो के हुन्छ भनेर अब फर्मुला के राख्ने भन्दाखेरि हाम्रो डेटा कस्तो छ त्यसलाई हेरेर राख्छौँ र डेटा हाम्रो अहिले कन्टिन्युअस डेटा छ। कन्टिन्युअस डेटा भनेको यसरी 0 देखि 2, 2 देखि 4, 4 देखि 6, 6 देखि 8, 8 देखि 10 यस्तो खालको इन्टरभलमा डेटा भएको हुनाले अब कन्टिन्युअस डेटामा मिन निकाल्ने फर्मुला भनेको समेसन एफ एक्स डिभाइड बाई एन हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्ने फर्मुला भनेको अन्डर रुट समेसन F1 एक्स स्क्वायर डिभाइड बाई F1 राखिने हुन्छ नराखिने हुन्छ र हाम्रो दुईवटा डेटा भएको हुनाले F1 र F2 राखेर गर्छौँ। त्यो हुने हुनाले हाम्रो जनरल फर्मुला भनेको समेसन एफ एक्स स्क्वायर डिभाइड बाई एन हुन्छ माइनस समेसन एफ एक्स डिभाइड बाई एनको होल स्क्वायर गर्छौँ। ल यो हाम्रो जनरल फर्मुला हो र दुईटा डेटा भएको हुनाले हामीले एफको ठाउँमा F1 राख्छौँ एउटा डेटाको लागि र अर्को डेटाको लागि एफको ठाउँमा F2 राख्छौँ। ल एकदम सजिलो छ। त्यसै गरी एनको लागि पनि N1 राख्छौँ एउटा डेटाको लागि, अर्को डेटाको लागि N2 राख्छौँ। ल त्यो कुरा सम्झनु होला। ल अब यो भइसकेपछि अब क्यालकुलेसन टेबलमा जाउँ। क्यालकुलेसन टेबलमा हामीलाई के चाहिने रहेछ भन्दाखेरि एफको भ्यालु सँग एक्स मल्टिप्लाई गरेर त्यसको सम चाहिने रहेछ। त्यसै गरी एफसँग एक्स स्क्वायर मल्टिप्लाई गरेर त्यसको सम चाहिने रहेछ र यसमा एक्स भनेको मिड भ्यालु हो जुन यो इन्टरभलहरू दिएको छ 0 देखि 2, 2 देखि 4 हुँदै 8 देखि 10 सम्म यो इन्टरभल छ। यिनीहरूको मिड भ्यालु चाहिने हामीलाई छ र एकदम सजिलो छ मिड भ्यालु निकाल्न। लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्ने हो मिड भ्यालु निकाल्न। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसको सोलुसनतिर जाउँ। यसको सोलुसनमा हामीले के गर्नु छ भन्दाखेरि पहिला क्यालकुलेसन टेबलमा हामीलाई चाहिने जुन इन्फर्मेसन छ त्यसलाई निकाल्नु छ। ल अब क्यालकुलेसन टेबलमा हामीलाई के दिएको छ भन्दा लाइफ यो इयर्समा दिएको छ, यो दिएकै कुरा हो र हामीले मिड भ्यालु हामीलाई निकाल्नु पर्ने छ। मिड भ्यालु हामीले निकाल्नु पर्ने छ, त्यसलाई मैले एक्स सपोज गरेँ। ल यो हो। अनि अब पी र क्यू को लागि हामीले निकाल्न पर्ने भएको हुनाले मैले यतापट्टि पी लेखेँ, मेक पी लेखेँ, यतापट्टि मेक क्यू लेखेँ। ल अब पी को लागि नम्बर अफ कार जुन छ नम्बर अफ
कार्स, त्यसलाई मैले F1 ले रिप्रेजेन्ट गर्छु। त्यसै गरी अब हामीलाई के चाहिएको छ भन्दाखेरि F1x चाहिएको छ मिन निकाल्न र स्ट्यान्डर्ड डेभिएसन F1x र त्यसै गरी F1x स्क्वायर यसको पनि भ्यालु हामीलाई चाहिएको छ। ल यो भयो p को लागि। ल p को लागि हामीलाई चाहिने डेटा भनेको यति हो। र त्यसै गरी अब q को लागि पनि सेम तरिकाले अब x को भ्यालु हामीसँग छँदैछ। p को लागि जसरी नम्बर अफ कार थियो त्यसै गरी q को लागि पनि नम्बर अफ कार हुन्छ र q को नम्बर अफ कार भनेको F2 ले रिप्रेजेन्ट गर्छौं। र त्यो आइसकेपछि अब हामीलाई फेरि के चाहिन्छ भन्दा F2 इन्टु x को भ्यालु चाहिन्छ। F2 इन्टु x को भ्यालु चाहिन्छ। ल अब त्यो हो भने फेरि हामीलाई अर्को पनि भ्यालु चाहिन्छ F2 इन्टु x स्क्वायर यसको पनि सम चाहिन्छ। p र q को लागि छुट्टा छुट्टै मिन र छुट्टा छुट्टै स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ र छुट्टा छुट्टै कोएफिसिएन्ट अफ भेरिएसन पनि हामीले निकाल्नु पर्नेछ। ल अब हेरौँ है त। अब यो टेबललाई मैले क्लोज गरेँ। ल अब p को लागि एउटा भयो, q को लागि अर्को डेटा छ। ल अब हामीलाई लाइफ इन इयर्स दिएको छ त्यसकै भ्यालु लेख्छौं हामी सुरुमा। त्यसै गरी मिड भ्यालु निकाल्छौं र हामीलाई दिएको जुन नम्बर अफ कार F1 लेख्छौं। त्यसै गरी F1x निकाल्छौं, F1x स्क्वायर निकाल्छौं। त्यसै गरी q को लागि F2 निकाल्छौं। F2 जुन हामीलाई दिएकै छ क्वेशनमै र F2x र F2x स्क्वायर पनि हामीले क्याल्कुलेट गर्छौं। ल लाइफ इन इयर्स जुन छ त्यो हामीलाई कति कति दिएको छ भन्दाखेरि 0 to 2 years, 2 to 4 years, 4 to 6 years, 6 to 8 years र 8 to 10 years। ल यो हामीलाई दिएको छ। ल अब योबाट x भनेको मिड भ्यालु हामीले निकाल्न पर्नेछ। मिड भ्यालु भनेको बिचको भ्यालु निकाल्न पर्नेछ यो इन्टरभलको। ल अब फर्स्ट इन्टरभल 0 देखि 2 को मिड भ्यालु निकाल्न यो 0 भनेको हाम्रो लोअर लिमिट हो र 2 भनेको अप्पर लिमिट हो र लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाइ 2 गर्छौं। लोअर लिमिट भनेको 0 छ, अप्पर लिमिट 2 छ, डिभाइड बाइ 2 गर्दा 0 + 2 भनेको 2 हुन्छ, डिभाइड बाइ 2 भनेको हाम्रो भ्यालु 1 आउँछ। ल यसरी मिड भ्यालु निक्लिने रहेछ। अब त्यसै गरी 2 देखि 4 को लागि पनि लोअर लिमिट भनेको हाम्रो 2 हुन्छ र त्यसमा अप्पर लिमिट भनेको 4 हुन्छ, त्यसलाई जोड्ने र 2 ले डिभाइड गर्ने। ल 2 + 4 भनेको 6, डिभाइड बाइ 2 भनेको यसरी 3 लेख्ने। ल यसरी मिड भ्यालु निकाल्न सक्छौं। एकदम सजिलो छ मिड भ्यालु निकाल्न। ल अब यही मिड भ्यालु लेख्दै जाउँ सुरुमा। ल अब 2 + 4 भनेको 6 हुन्छ, 6 लाई 2 ले डिभाइड गर्दा 3 हुन्छ। त्यसै गरी अब 4 देखि 6 को लागि मिड भ्यालु भनेको 4 + 6 गर्दा 10 हुन्छ, 10 डिभाइड बाइ 2 भनेको 5 हुन्छ। त्यसै गरी 6 देखि 8 को मिड भ्यालु भनेको 6 + 8 गर्दा 14 हुन्छ, 14 लाई 2 ले डिभाइड गर्दा हाम्रो भ्यालु 7 आउँछ। त्यसै गरी 8 देखि 10 को लागि मिड भ्यालु भनेको 8 + 10 गर्दा 18 हुन्छ, 18 लाई 2 ले डिभाइड गर्दा 9 हुन्छ। ल यसरी मिड भ्यालुको भ्यालु आयो। अब नम्बर अफ कार F1 को लागि हामीलाई दिएकै छ त्यही भ्यालु हामीले यहाँ लेख्छौं। ल हामीलाई नम्बर अफ कार जसलाई हामीले F1 रिप्रेजेन्ट गरेका छौं यो हामीलाई दिएको छ क्वेशनले 8, 12, 22, 14 र 4।
र अब यो सबैलाई सम गर्दाखेरि यसले n1 को भ्यालु दिन्छ। n1 भनेको समेसन f1 अर्थात् यो सबै भ्यालुहरूलाई जोड्दाखेरि 8 प्लस 12 प्लस 22 प्लस 14 प्लस 4 गर्दाखेरि यसले हामीलाई टोटल नम्बर अफ कार दिन्छ p को लागि, मेक p को लागि। ल अब यसको भ्यालु कति आउँछ भन्दाखेरि हामीलाई 60 हामीले यसको भ्यालु पाउँछौं र यो क्वेशनमा पनि दिएको छ हामीलाई 60 कार प्रत्येक स्याम्पलमा छ भनेर दिएको छ। ल 60 कार दिएको छ। ल त्यही हामीले यो नम्बर निकाल्यौं र अब हाम्रो काम भनेको अर्को काम भनेको अब f1 * x गर्नुपर्ने छ। f1 * x को भ्यालु निकाल्नु पर्ने छ र यो जुन मिड भ्यालु छ हेर्नु होला है, यो मिड भ्यालु छ x र f1 लाई मल्टिप्लाई गर्ने अर्थात् यो x को भ्यालु र यो f1 को भ्यालुलाई मल्टिप्लाई गर्ने अर्थात् 1 * 8 गर्दा 8। त्यसैगरी 3 * 12 गर्दा 36। ल त्यसैगरी 5 * 22 गर्नु पर्यो, त्यो गर्दा 110 आउँछ। त्यसैगरी 7 * 14 गर्नु पर्यो, त्यो गर्दा 98 आउँछ र 9 * 4 गर्नु पर्यो, 9 * 4 = 36। ल यसरी यो भ्यालु निकाल्यौं र अब अर्को काम के गर्ने भन्दाखेरि फेरि हामीले के गर्नु छ भन्दा f1 * x² गर्ने। ल जुन x को भ्यालु छ त्यसको स्क्वायर गर्ने पहिला र f1 सँग मल्टिप्लाई गर्ने। ल अब हेरौँ है त कसरी त्यसलाई गरिन्छ। ल अब सुरुमा हामीले के गर्ने, x को स्क्वायर गर्ने अर्थात् यो जुन भ्यालु छ 1 को स्क्वायर इन्टु f1। 1 को स्क्वायर भनेको 1, 1 * 8 गर्दाखेरि 8 हुन्छ। त्यसैगरी अब 3 को स्क्वायर इन्टु 12, 3 को स्क्वायर 9, 9 * 12 गर्दा 108। त्यसैगरी 5 को स्क्वायर इन्टु 22, 5 को स्क्वायर भनेको 25, 25 * 22 गर्दाखेरि 550 आउँछ र त्यसैगरी अब 7 को स्क्वायर इन्टु 14 गर्ने। 7 को स्क्वायर भनेको 49 हुन्छ, 49 * 14 गर्दाखेरि 686 आउँछ। ल त्यसैगरी अब 9 को स्क्वायर इन्टु 4 गर्ने। 9 को स्क्वायर गर्दा 81 इन्टु 4 गर्दाखेरि 324 आउँछ। ल यो भ्यालु हामीले निकाल्यौं र हामीलाई अब यो भ्यालुहरुको सम चाहिएको छ अर्थात् समेसन f1 x को भ्यालु चाहिएको छ। समेसन f1 x को भ्यालु निकाल्न यो सबै भ्यालुहरुलाई जोड्ने अर्थात् 8, 36, 110, 98 र 36 यो भ्यालुलाई जोड्ने। यो भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु 288 आउँछ। ल अब त्यसैगरी हामीलाई समेसन f1 x² को पनि भ्यालु चाहिएको छ अर्थात् यो भ्यालुहरुलाई जोड्ने, सबै भ्यालुहरुलाई जोड्ने 8, 108, 550, 686 र 324। यो सबै भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु 1676 आउँछ। ल अब यो हामीले मेक p को लागि निकाल्यौं। अब मेक q को लागि पनि हामीले जसरी p को लागि निकालेका छौं त्यसैगरी निकाल्छौं। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब नम्बर अफ कार मेक q को लागि पनि हामीलाई दिएकै छ, क्वेशनले दिएको छ र त्यसको भ्यालु भनेको हाम्रो 10, त्यसैगरी 14, त्यसैगरी 19, त्यसैगरी 12 र 5 दिएको छ। ल अब यो दिएको छ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि f2 * x गर्ने। f2 को भ्यालु र x को भ्यालुलाई मल्टिप्लाई गर्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब यहाँनेर के कुरा बुझौं भन्दा f2 को भ्यालु र x लाई मल्टिप्लाई गरौँ। ल कसरी गर्ने भन्दाखेरि हेरौँ है त। ल जुन यो f2 को भ्यालु छ यो 10 र x को भ्यालु हाम्रो 1 छ। यो x को भ्यालु
र यो F2 को भ्यालु मल्टिप्लाई गर्ने, अर्थात् जुन मैले यहाँ रेड मार्क लगाएको छु 1 × 10 गर्दा 10 आयो। त्यसै गरी अब 3 × 14 गर्ने, 3 × 14 गर्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन। त्यो गर्दा 42 आउँछ। त्यसै गरी अब 5 अर्को भ्यालु छ 5 र अर्को भ्यालु 19 छ। 5 × 19 गर्दाखेरि 95। त्यसै गरी अब 7 अर्को भ्यालु छ × 12 गर्दाखेरि हाम्रो भ्यालु 84 आउँछ। र त्यसै गरी 9 × 5 गर्दाखेरि हाम्रो भ्यालु 45 आउँछ। ल यो भ्यालु आयो। र अब हामीले अझ के गर्नु छ भन्दाखेरि F2 × x²। अब यो जुन x को भ्यालु छ पहिला त्यसको स्क्वायर गर्ने, f को स्क्वायर गर्ने, यो जुन x को स्क्वायर गर्ने, x भनेको अहिले 1 छ, 1 को स्क्वायर इन्टु अब f2 गर्ने, 1 को स्क्वायर इन्टु 10 गर्दा 10 नै आयो। त्यसै गरी अब 3 को स्क्वायर इन्टु 14 गर्ने, 3 को स्क्वायर भनेको 9 हुन्छ, 9 × 14 गर्दाखेरि हाम्रो भ्यालु 126 आउँछ। ल त्यसै गरी अब फेरि हामीले के निकाल्नु छ भन्दाखेरि 5 को स्क्वायर गर्ने इन्टु 19 गर्ने। 5 को स्क्वायर भनेको 25 हुन्छ, 25 × 19 गर्दाखेरि हाम्रो भ्यालु 475 आउँछ। त्यसै गरी अब 7 को स्क्वायर छ अर्को, 7 को स्क्वायर इन्टु 12 गर्ने, 7 को स्क्वायर भनेको 49 × 12 गर्दाखेरि हाम्रो भ्यालु 588 आउँछ। र त्यसै गरी 9 को स्क्वायर गर्ने इन्टु 5 गर्ने, 9 को स्क्वायर भनेको 81 हुन्छ, 81 × 5 भनेको 405 हुन्छ। ल अब यति कुरा निकालिसकेपछि अब हामीलाई फेरि के चाहिएको छ भन्दा F2x को सम चाहिएको छ। ल त्यो भनेको यो सबै भ्यालुहरूलाई जोड्ने हो। 10 + 42 + 95 + 84 + 45 यो भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु 276 आउँछ। र त्यसै गरी समेसन F2x² को पनि हामीलाई भ्यालु चाहिएको छ। त्यो निकाल्न हामीले यो भ्यालुहरूलाई जोड्ने हो। ल 10, 126, 475, 588 र 405 लाई जोड्दाखेरि हाम्रो भ्यालु 1604 आउँछ। ल यसरी हामीले F2x² को पनि समको भ्यालु निकाल्यौँ। ल अब यो आइसकेपछि, यो डेटा भइसकेपछि हामीले अब मिन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्ने, त्यसपछि कोफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेट गर्ने P र Q को लागि। ल अब फर मेक P, ल मेक P को लागि हामीले मिन लाइफ, ल मिन लाइफ भनेर हामीलाई सोधेको छ, दुईटैको मिन लाइफ सोधेको छ। अफ इच मेक भनेको P र Q दुईटैको मिन लाइफ सोधेको छ। यो A नम्बरको क्वेसन हामीले सल्भ गर्दैछौँ। ल मिन लाइफ भनेको एभरेज अथवा मिन निकाल्ने भनेको हो x1 बार इक्वल टु ल समेसन F1x डिभाइड बाई N1। मिन निकाल्ने फर्मुला हाम्रो यही हो। ल समेसन F1x को भ्यालु हाम्रो कति आएको छ भन्दाखेरि 288, यो 288 आएको छ, डिभाइड बाई N1 भनेको हाम्रो 60 छ। ल यो गर्दाखेरि हाम्रो भ्यालु 4.8 इयर्स। ल त्यसै गरी अब यसमा स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ। स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 भनेको अन्डर रुट समेसन F1x² डिभाइड बाई N1 माइनस समेसन F1x डिभाइड बाई N को होल स्क्वायर। ल समेसन F1x² को भ्यालु हामीले निकालिसकेका छौँ। ल समेसन F1x² को भ्यालु भनेको 1676 छ, 1676 डिभाइड बाई N1 को भ्यालु हामीसँग 60 छ, माइनस अब समेसन F1x डिभाइड बाई N को भ्यालु हामीले भर्खरै निकालेका छौँ 4.8 इयर्स। त्यसैलाई राखेर सल्भ गरौँ। ल 1676 डिभाइड बाई 60 भनेको हाम्रो भ्यालु
27.93 आउँछ माइनस 4.8 को स्क्वायर भनेको 23.04 हुन्छ। ल अब 27.93 माइनस 23.04 गर्दा अन्डर रुट हाम्रो भ्यालु कति आउँछ भन्दा 4.89 आउँछ र अन्डर रुट 4.89 भनेको 2.21 इयर्स। ल यो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आयो। ल अब यो आइसकेपछि हामीले सिबी सजिलै निकाल्न सक्छौँ। हाम्रो सिबी निकाल्ने फर्मुला भनेको कोफिसिएन्ट अफ भेरिएसन, सिबी भनेको सिग्मा 1 डिभाइड बाई x1 बार इन्टु 100। ल अब सिग्मा 1 को भ्यालु हामीले निकालिसकेका छौँ 2.21 डिभाइड बाई x1 बार भनेको मिन हामीले 4.8 निकालिसकेका छौँ 4.8 इन्टु 100। ल यसरी यो भ्यालु निकाल्यौँ। अब यसलाई क्यालकुलेटरमा थिच्दाखेरि हाम्रो भ्यालु 46.04 आउँछ र सिबीलाई जहिले पनि हामी पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ। ल यो सिबी आयो पी को लागि। अब पी को लागि आइसकेपछि अब फेरि क्यू को लागि पनि हामीले मिन लाइफ निकाल्नु छ र सिबी निकाल्नु छ र फर्स्ट एन्सरमा हामीलाई मिन लाइफ चाहिएको छ पी र क्यू दुवैको लागि र दोस्रोमा कोफिसिएन्ट अफ भेरिएसनलाई कम्पेयर गर्नुपर्ने छ र कसको बढी भेरिएबिलिटी छ अर्थात् कसले चाहिँ बढी कन्सिस्टेन्सी देखाउँछ त्यो कुरा हामीले देखाउनु पर्ने छ क्वेसनमा। ल अब हामीले मेक क्यू को लागि फर मेक क्यू को लागि अब मिन लाइफ भनेको मिन लाइफ अर्थात् मिन को भ्यालु x2 बार इक्वल टु के हुन्छ फर्मुला हाम्रो समेसन f2x डिभाइड बाई n2। ल समेसन f2x को भ्यालु हामीले निकालिसकेका छौँ। समेसन f2x को भ्यालु 276 डिभाइड बाई n2 भनेको हाम्रो 60 नै छ किनभने इक्वल नम्बर अफ कार दिएको छ मेक पी र क्यू को लागि यो भ्यालु पनि हाम्रो 60 नै आउँछ। समेसन f2x गर्ने भने यो भ्यालु पनि 60 नै हुन्छ। ल क्वेसनमा पनि माथि सुरुमा 60 नै दिएको छ त्यो हुने हुनाले यसको भ्यालु अब कति आउँछ भन्दा 4.6 इयर्स नै आउने रहेछ। ल अब यो आइसकेपछि अब स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेसन गरौँ। स्ट्यान्डर्ड डेभिएसन जसलाई सिग्मा 2 ले रिप्रेजेन्ट गर्छौँ। ल सिग्मा 2 निकाल्ने फर्मुला भनेको समेसन f2x स्क्वायर डिभाइड बाई n2 माइनस समेसन f2x डिभाइड बाई n2 को होल स्क्वायर। ल अब समेसन f2x स्क्वायर को भ्यालु हामीले निकालिसकेका छौँ टेबलमा कति छ भन्दा 1604 छ 1604 डिभाइड बाई n2 भनेको हाम्रो 60 छ माइनस अब समेसन f2x डिभाइड बाई n2 भनेको हामीले भर्खरै 4.6 निकालिसकेका छौँ यसको स्क्वायर गर्ने। ल यो गरिसकेपछि अब यसलाई सल्भ गर्दाखेरि 1604 डिभाइड बाई 60 भनेको 26.73 माइनस 4.6 को स्क्वायर भनेको 21.16 आयो। ल यो भ्यालु क्यालकुलेटरमा कति आउँछ भन्दा यो दुईटा भ्यालु घटाउँदाखेरि 5.57 र अन्डर रुट 5.57 भनेको हाम्रो भ्यालु 2.36 इयर्स आउँछ। ल अब स्ट्यान्डर्ड डेभिएसन र मिन आइसकेपछि अब कोफिसिएन्ट अफ भेरिएसन निकालौँ। यसको लागि पनि कोफिसिएन्ट अफ भेरिएसन
कोफिसिएन्ट अफ भेरिएसन सिभी भनेको सिग्मा 2 डिभाइड बाई x2 बार इन्टु 100। ल सिग्मा 2 को भ्यालु हामीले निकालिछौँ 2.36 डिभाइड बाई हाम्रो मिनको भ्यालु कति छ भन्दा x2 बारको भ्यालु 4.6 इन्टु 100। ल यो गर्दा हाम्रो कति आउँछ सिबीको भ्यालु भनेको 51.30%। ल अब हामीले दुईटैको लागि मिन लाइफ निकाल्यौँ र सिबी पनि निकाल्यौँ। अब यही सिबीलाई चाहिँ हामीले कम्पेयर गर्ने हो र हामीले हाम्रो कन्क्लुजन लेख्ने हो। ल अब यो दुईटा मध्ये जसको सिबी कम छ त्यसले नै बढी कन्सिस्टेन्सी देखाउँछ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। जसको सिबी कम छ त्यसले नै बढी कन्सिस्टेन्सी देखाउँछ। ल अब सिबीलाई कम्पेयर गरौँ। सिबी हाम्रो पी को लागि कति छ भन्दाखेरि सिबी फर पी, पी को लागि सिबी हामीले कति निकालेका छौँ भन्दा 46.04%। त्यसै गरी सिबी फर क्यू को लागि 51.30% यसरी आएको छ। ल अब यो दुईटा मध्ये जुन चाहिँको सिबी कम छ त्यसले नै बढी कन्सिस्टेन्सी देखाउने रहेछ पर्फर्मेन्समा। ल अब यो पी र क्यू मध्येमा लेस सिबी भनेको कम सिबी भनेको पी को छ 46.04। ल सिबी अफ पी इज लेस देन सिबी अफ क्यू। ल यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। So make P shows greater consistency in performance। ल यसरी हामीले कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले कोफिसिएन्ट अफ भेरिएसनलाई कम्पेयर गर्ने र त्यो मध्ये सबैभन्दा सानो जसको सिबी छ त्यसैले नै बढी कन्सिस्टेन्सी देखाउँछ पर्फर्मेन्समा भनेर हामीले हाम्रो रिजल्ट अर्थात् कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन र विशेष गरेर हामीले यो प्रब्लममा के गर्यौँ म एकचोटि फेरि रिभाइज गराउँछु तपाईँहरूलाई सजिलो होस् यसलाई यो स्टेपलाई बुझ्न के गरिएको रहेछ भनेर बुझ्नको लागि। ल हामीसँग यसरी यस्तो खालको क्वेसन छ। 60 वटा कार छन् मेक पी र मेक क्यूमा र 60 वटा कार दिएको छ र तिनीहरूको एभरेज रनिङ लाइफ दिएको छ इयर्समा, कति समय चाहिँ तिनीहरू गुड्छन् एभरेजमा भनेर यो भ्यालुहरू दिएको छ। ल अब यो हो भने हामीले पहिला के पत्ता लगाउनु छ भन्दा मिन लाइफ फर इच मेक पी को लागि र मेक क्यू को लागि मिन लाइफ कति हुन्छ भनेर पत्ता लगाउनु छ र दोस्रोमा चाहिँ कुन चाहिँले बढी कन्सिस्टेन्सी देखाउँछ पर्फर्मेन्समा किन भनेर सोधेको छ। ल अब यसको लागि जहिले पनि यसरी दुईटा डेटा दिएर यसरी कन्सिस्टेन्सी कुन बढी कन्सिस्टेन्ट छ कुन कम छ भनेर यसरी कम्पेरिजन गर्नु पर्यो भने जहिले पनि हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने भनेर बुझ्नुपर्छ र कोफिसिएन्ट अफ भेरिएसन दुईटै ग्रुपको लागि निकाल्ने र त्यसलाई कम्पेयर गर्ने र हाम्रो रिजल्ट लेख्ने, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। यो कुरा भनेको प्र्याक्टिसबाट थाहा हुन्छ र तपाईँहरूले यस्तै खालको प्रब्लमहरू सल्भ गर्दै जानुभयो भने थाहा हुन्छ कुनमा कसरी गर्ने र एकैचोटि सुरुमै कसैलाई केही पनि थाहा हुन्न। यो भनेको प्र्याक्टिस गर्दै जाँदाखेरि थाहा हुने कुरा हो र त्यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यसैले प्र्याक्टिस चाहिँ एकदमै ज्यादा हामीले गर्नुपर्ने हुन्छ। ल अब त्यसै गरी सिबी निकाल्न हामीलाई सिग्मा डिभाइड बाई एक्स बार इन्टु यो 100 यो फर्मुला चाहिन्छ र त्यसमा अब सिग्मा र एक्स बार कसरी निकाल्ने भन्दाखेरि हाम्रो डेटा कस्तो खालको छ त्यसलाई हेरेर हामीले फर्मुला लेख्छौँ। हाम्रो डेटा अहिले कन्टिन्युअस डेटा छ, त्यो हुने हुनाले कन्टिन्युअस डेटामा मिन निकाल्ने फर्मुला भनेको समेसन एफ एक्स डिभाइड बाई एन र स्ट्यान्डर्ड डेभिएसन
निकाल्ने फर्मुला भनेको √f इन्टु एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफ इन्टु एक्स डिभाइड बाई एन को होल स्क्वायर गर्छौँ। ल अब त्यही यो फर्मुलामा जुन भ्यालुहरू चाहिएको छ त्यसैलाई हामीले यसरी टेबलको फर्ममा राखेर त्यसको भ्यालु निकाल्छौँ। यसरी एकदम सजिलो छ। ल अब त्यसै गरी मेक पीको लागि मिन लाइफ निकाल्छौँ, मिनको भ्यालु, र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनको पनि भ्यालु निकाल्छौँ यसरी। ल अनि त्यो आइसकेपछि कोफिसिएन्ट अफ भेरिएसन हामीले सजिलै निकाल्न सक्छौँ र यसरी कोफिसिएन्ट अफ भेरिएसन मेक पीको लागि निकाल्यौँ। त्यसै गरी क्यूको लागि पनि सेम तरिकाले मिन लाइफ निकाल्ने त्यही फर्मुला नै हो, 1 को ठाउँमा 2 मात्र फरक हुन्छ। ल यो फर्मुला लगाएर त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन पनि सेम तरिकाले निकाल्ने। ल मेन र स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि त्यसले कोफिसिएन्ट अफ भेरिएसन निकाल्न सहयोग गर्छ। ल यसरी कोफिसिएन्ट अफ भेरिएसन आउँछ र त्यो दुईटा सिबीलाई कम्पेयर गर्ने र जसको सिबी चाहिँ कम छ त्यसले चाहिँ बढी कन्सिस्टेन्सी देखाउँछ पर्फर्मेन्समा भनेर हामीले कन्क्लुजन लेख्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा भनिसकेपछि अब हामी यस्तै खालको क्वेसन अर्को पनि गर्छौँ, टियुमै आएको क्वेसन। ल हेर्दै जाउँ है त, एकदम सजिलो खालको क्वेसनहरू छ टियुमा सोधेको। ल अब टियुको 2069मा सोधेको क्वेसन कस्तो छ भन्दाखेरि, ल म सुरुमा यहाँ क्वेसन लेख्छु, यसलाई हेर्दै गर्नु होला, के दिएको छ इन्फर्मेसन र के चाहिएको छ त्यसलाई नोट गर्दै गर्नु होला। ल अब ल हाम्रो क्वेसन कस्तो खालको छ भन्दाखेरि, फ्रम द prices in 100 rupees of the shares P and Q given below state which share is more stable and more stable in value and why। ल यति छ क्वेसन र हामीलाई डेटा दिएको छ, सेयर पी र क्यूको डेटा दिएको छ। ल पी को र क्यू को डेटा दिएको छ दुईटा सेयरको। ल अब यो डेटालाई हेरौँ पहिला के भ्यालु दिएको छ भन्दाखेरि 55 पी को लागि लेख्दैछु मैले सुरुमा 54 52 53 56 58 52 50 51 र 49। त्यसै गरी क्यू को लागि 108, त्यसै गरी 107 क्यू को लागि, त्यसै गरी 105, त्यसै गरी 105, त्यसै गरी 106, त्यसै गरी 107, त्यसै गरी 104, त्यसै गरी 103, त्यसै गरी 104 र फाइनली 101। ल यति भ्यालु हामीलाई दिएको छ। पी र क्यू को शेयर भ्यालुहरू दिएको छ। ल अब हाम्रो क्वेसन यति नै हो।
ल यसमा के दिएको छ र के निकाल भनेको छ हेरौँ है त। यसलाई क्वेसनलाई राम्रोसँग बुझौँ पहिला। ल यसरी फ्रम द प्राइसेस यसरी 100 मा दिएको छ, 55 जुन दिएको छ त्यो दुईटा जिरो भन्नुको मतलब 100 हो र सुरुको भ्यालु भनेको कति रहेछ 55 100 रहेछ। ल 55 100 चाहिँ सेयर पी को भ्यालु रहेछ। त्यसै गरी सेयर क्यू को पहिलो भ्यालु भनेको 108 रहेछ। 108 त्यो पनि फेरि अब 100 रुपिसले मल्टिप्लाई गरेर लेख्नु पर्ने हुन्छ, अर्थात् 10,800 हुन आउँछ। ल यो रुपिसमा दिएको छ प्राइस भनेर बुझ्नुस् र अहिले 100 रुपिसमा दिएको छ, दुईटा जेरो भन्नुको मतलब 100 रुपिसमा प्राइसको भ्यालु दिएको छ। अहिले त्यसमा जानु पर्दैन, लास्टमा 100 राखेर एन्सर लेख्दा हुन्छ। अहिले जुन भ्यालु दिएको छ त्यही भ्यालुबाट हामीले क्यालकुलेट गर्दा हुन्छ यसलाई। र हामीलाई दुईवटा भ्यालु दिएको छ, सेयर पी र क्यू को भ्यालुहरू दिएको छ र यो दुईटा भ्यालु मध्ये सेयर पी र क्यू मध्ये कुन चाहिँ बढी स्टेबल हुन्छ भ्यालुमा र किन भनेर क्वेसन सोधेको छ। ल अब यसरी जहिले पनि स्टेबिलिटीको कुरा सोधो अथवा कन्सिस्टेन्सीको कुरा सोधो भने दुईटा डेटा दिएर कन्सिस्टेन्सी अथवा स्टेबिलिटी स्टेबल कुन बढी स्टेबल छ भनेर क्वेसन सोध्ने बित्तिकै हामीले के बुझ्ने भन्दाखेरि यो मेजर अफ डिस्पर्सनको क्वेसन हो र यसमा हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्छ भन्ने कुरा माइन्डमा सेट गर्ने। ल पहिलो काम भनेको यसरी दुईटा डेटा दियो, दुईटा ग्रुप अफ डेटा दियो, यसरी दुईटा ग्रुप अफ डेटा दियो र त्यसबाट हामीले कम्पेयर गर्नु पर्यो त्यो दुईटा मध्ये कुन चाहिँ राम्रो छ, कुन स्टेबल छ, कुन बढी स्टेबल छ, कुन कम स्टेबल छ। यसरी कम्पेरिजन गर्ने खालको डेटा आउने बित्तिकै कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने भनेर बुझ्ने। र कोफिसिएन्ट अफ भेरिएसन दुईटै डेटाको लागि हामीले निकाल्न पर्ने हुन्छ। अहिले हामीलाई पी र क्यू दिएको छ र यो पी र क्यू दुईटैको लागि कोफिसिएन्ट अफ भेरिएसन हामीले निकाल्न पर्ने हुन्छ। ल कोफिसिएन्ट अफ भेरिएसन हामीले पी र क्यू दुईटैको लागि निकाल्न पर्ने हुन्छ, त्यो कुरा हामीलाई बुझ्नुपर्ने हुन्छ। र त्यो पछि अब हामीले अर्को गर्नै पर्ने कुरा भनेको कोफिसिएन्ट अफ भेरिएसन निकाल्नका लागि मिन र स्ट्यान्डर्ड डेभिएसन हामीलाई चाहिन्छ र मिनको भ्यालु र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकाल्न अब डेटा कस्तो छ त्यही अनुसार हामीले फेरि फर्मुला लगाउने हो। डेटा अनुसार हामीले मिन र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउने र अहिलेको डेटा हाम्रो कस्तो खालको डेटा छ भन्दाखेरि इन्डिभिजुअल डेटा छ र इन्डिभिजुअल डेटाकै फर्मुला लगाउने हो मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। ल अब यो भइसकेपछि हामीले मिन र स्ट्यान्डर्ड डेभिएसनको जुन भ्यालु आइसकेपछि त्यसपछि सिबी निकाल्छौँ। दुईटैको लागि पी र क्यू दुईटैको लागि सिबी निकालेर त्यो दुईटालाई कम्पेयर गर्ने हो। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब त्यो मध्येमा जुन चाहिँको सिबी कम छ त्यो नै बढी स्टेबल हुन्छ भनेर हामीले कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसलाई कसरी सल्भ गर्ने त्यतातिर जाउँ। ल यसरी हामीले क्वेसन बुझिसक्यौँ। हामीले के गर्नु रहेछ भन्दाखेरि दुईटा डेटा दिएको रहेछ। अब यस्तो बेलामा जहिले पनि कोफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्ने भनेर बुझ्नुपर्छ। ल अब कोफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि अब हामीले डेटा कस्तो छ, हामीलाई कस्तो खालको डेटा दिएको छ त्यही अनुसारको मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला लगाउँछौँ र त्यही अनुसारको भ्यालु हामीले क्यालकुलेसन टेबलबाट निकालेर फर्मुलामा राख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसको सोल्युसन गर्दाखेरि सुरुमा के लेख्ने भन्दाखेरि टु फाइन्ड आउट which share is more stable in value, we have to compare
compare the coefficient of variation of the prices of the shares P and Q। ल हामीले कुन चाहिँ बढी स्टेबल छ भ्यालुमा भनेर कम्पेयर गर्नको लागि कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने रहेछ र P र Q दुईटै सेयरको लागि त्यो कुरा हामीले लेखौँ। ल अब कोफिसिएन्ट अफ भेरिएसनको क्यालकुलेसनतिर जाउँ। क्यालकुलेसन अफ कोफिसिएन्ट अफ भेरिएसन। ल अब जुन P र Q को जुन सेयर भ्यालु दिएको छ, अब त्यसलाई मैले सपोज गर्छु x र y भनेर। ल यसलाई सपोज गरेर गरौँ। लेट x भनेको प्राइसेस अफ सेयर P इन 100 रुपिज। ल त्यसै गरी y भनेको प्राइसेस अफ सेयर Q इन 100 रुपिज। ल यति कुरा मैले यसमा सपोज गरेँ। जुन सेयर P को प्राइस छ त्यसलाई मैले x सपोज गरेँ र प्राइस अफ सेयर Q लाई मैले y सपोज गरेँ। यो किन सपोज गरेँ भन्दाखेरि हाम्रो क्यालकुलेसन गर्दा अर्थात् फर्मुला लगाउन सजिलो होस् भनेर त्यो सिम्बोललाई मिलाउनको लागि हामीले x र y सपोज गरेको। केही पनि छैन, तपाईहरुले सिधै P र Q कै फर्ममा राखेर गर्दा पनि हुन्छ, जे सपोज गरेर गर्दा पनि हुन्छ र एकदम सजिलो छ। ल अब यो हो भने हामीले अब सेयर P को प्राइसलाई x मानेको छौँ र सेयर Q को प्राइसलाई y मानेको छौँ। ल त्यसैको भ्यालु हामीलाई दिएको छ। त्यो भ्यालु अब क्यालकुलेसन टेबल बनाउँ। सुरुमा x को भ्यालु र y को भ्यालु हामीलाई थाहा छ, किनभने यो P र Q को लागि सेयरको भ्यालु हो, सेयरको प्राइसको भ्यालु हो। ल अब x र y हामीलाई थाहा छ। ल अब हामीलाई टेबलमा के चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो फर्मुला कुन लगाउँछौँ त्यही अनुसार हामीले टेबलमा चाहिने भ्यालुहरू लेख्छौँ र मिन निकाल्न हामीले के गर्छौँ, समेसन x डिभाइड बाई n गर्छौँ, किनभने हामीलाई अहिले इन्डिभिजुअल डेटा दिएको छ। यसरी P र Q को जुन प्राइस छ त्यो भनेको यसरी इन्डिभिजुअल फर्ममा भ्यालु दिएको छ, इन्डिभिजुअल डेटाको रूपमा भ्यालुहरू दिएको छ र इन्डिभिजुअल डेटामा मिन निकाल्न x बार भनेको समेसन x बाई n गर्छौँ र स्ट्यान्डर्ड डेभिएसन निकाल्न x माइनस x बार को स्क्वायर जुन छ त्यसको सम लेख्छौँ डिभाइड बाई n लिएर त्यसको होल रुट लिन्छौँ, होल अन्डर रुट समेसन x माइनस x बार डिभाइड बाई n गर्छौँ र x माइनस x बार को स्क्वायर हुन्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। ल अब हामीलाई के चाहिरहेछ भन्दाखेरि अब हाम्रो x र y को भ्यालु पहिला लेखौँ र टेबलमा के चाहिने भनेको फर्मुलाबाट थाहा हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला र फर्मुला चाहिँ हामीलाई सबै कन्ठै हुनुपर्छ, तब मात्र हामी हिसाब गर्न सक्छौँ। ल अब x मैले के सपोज गरेको छु भन्दा प्राइस अफ सेयर P, जुन सेयर P को प्राइस छ त्यसलाई मैले x मानेको छु र त्यसको भ्यालु कति छ भन्दाखेरि पहिलो भ्यालु 55, दोस्रो 54, 52 हुँदै 49 सम्म छ र पहिला त्यसलाई लेखौँ। हाम्रो पहिलो भ्यालु 55, त्यसै गरी 54, त्यसै गरी अर्को भ्यालु 52, 53, 56, 58, 52
50, 51, 49। ल यो हाम्रो x को भ्यालु छ। त्यसै गरी अब y को भ्यालु पनि हामी लेखौँ। हामीलाई y को भ्यालु यसरी दिएको छ 108, 107 हुँदै 101 सम्म छ। यही भ्यालुहरूलाई लेख्दै जाउँ। ल 108, त्यसै गरी 107, त्यसै गरी 105, त्यसै गरी 105, त्यसै गरी 106, 107, 104, 103, 104 र फाइनली 101। ल यो x र y को भ्यालु दिएको छ। ल अब हामीलाई मिन निकाल्न के चाहिने रहेछ र स्ट्यान्डर्ड डेभिएसन निकाल्न के चाहिने रहेछ पहिला त फर्मुला लेखौँ। फर्मुला अनुसार हाम्रो टेबलमा के भ्यालु चाहिने रहेछ भन्दाखेरि मिन। ल इन्डिभिजुअल डेटामा मिन x बार निकाल्ने फर्मुला भनेको समेसन x डिभाइड बाई n रहेछ। ल यो x को लागि y को लागि निकाल्न पर्यो भने y बार इक्वल टु समेसन y डिभाइड बाई n गर्ने हो। x र y को मात्र भ्यालु चेन्ज गर्ने हो, केही गाह्रो छैन। त्यसै गरी हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको सिग्मा इक्वल टु अन्डर रुट समेसन x माइनस x बार को स्क्वायर डिभाइड बाई n गर्ने रहेछौँ। ल यो भ्यालु हामीलाई थाहा हुनुपर्छ। ल यो दुईटा फर्मुला मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हो। ल अब मिन र स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि मात्र सिबी हामीले क्याल्कुलेट गर्न सक्छौँ। त्यो हुने हुनाले अब इन्डिभिजुअल डेटामा मिन र स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई अब डेटामा के चाहिने रहेछ भन्दाखेरि समेसन x को भ्यालु चाहिने रहेछ एउटा, र x माइनस x बारको स्क्वायरको सम चाहिने रहेछ। x माइनस x बार जुन भ्यालु छ त्यसको स्क्वायरको सम चाहिने रहेछ। ल अब हामीले पहिला के गर्नु पर्यो भने मिन निकाल्नु पर्यो, र मिन निकालिसकेपछि मात्रै हामीले अरू काम गर्न सक्ने रहेछौँ। ल x बारको लागि मिन निकालौँ। मिन x बार अर्थात् जुन x भन्ने जुन भ्यालु छ प्राइस अफ सेयर p त्यसको मिन निकालौँ। त्यो निकाल्न हामीले समेसन x डिभाइड बाई n गर्छौँ। ल समेसन x भनेको जुन यो भ्यालु छ यसलाई जोडेर जुन भ्यालु आउँछ त्यो हाम्रो समेसन x को भ्यालु हुन्छ। समेसन x भनेको यो सबै भ्यालुलाई जोड्ने 55, 54, 52, 53, 56, 58, 52, 51, 50, 49। ल यो भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु 530 आउँछ। ल यसरी समेसन x को भ्यालु भनेको 530 र डिभाइड बाई n भनेको नम्बर अफ अब्जर्भेसन कतिवटा रहेछ भन्दाखेरि एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, 7, 8, 9, 10वटा अब्जर्भेसन रहेछ। n भनेको हाम्रो भ्यालु 10 रहेछ। ल यो गर्दा हाम्रो मिनको भ्यालु कति आयो x को लागि भन्दा 53 आउने रहेछ। ल यसरी अब हामीलाई फर्मुलामा हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्न के चाहिने रहेछ भन्दा x माइनस x बार चाहिने रहेछ। ल x बार हाम्रो 53 छ। अब त्यसको स्क्वायर चाहिने रहेछ। x माइनस x बारको स्क्वायर चाहिने रहेछ। x माइनस x बारको स्क्वायरको भ्यालु चाहिने रहेछ। ल यो x को लागि निकाल्ने भयो। अब y को लागि पनि सेम तरिका, y को लागि पनि y माइनस y बार चाहियो। यो हामीलाई थाहा छैन। अब y बार निकाल्न पनि त्यसै गरी समेसन y निकाल्ने सुरुमा समेसन y भनेको जुन यो भ्यालु छ y को भ्यालु यो सबै भ्यालुहरूलाई जोड्ने, अर्थात् 108, 107, 105, 105, 106, 107, 104, 103, 104 र 101 यो सबैलाई जोड्दाखेरि हाम्रो भ्यालु 1050 आउँछ। र यसैलाई यो समेसन y को भ्यालुलाई n ले डिभाइड गर्ने हो, र मिन y बार भनेको समेसन y डिभाइड बाई n गर्ने हो। यो भ्यालु 1050 आएको छ। डिभाइड बाई n भनेको टोटल नम्बर अफ अब्जर्भेसन कतिवटा छ भन्दा
एउटा दुईटा तीनटा चारवटा 5 6 7 8 9 10 यसमा पनि नम्बर अफ अब्जर्भेसन n भनेको 10 नै रहेछ। ल यो गर्दाखेरि हाम्रो भ्यालु कति आयो भन्दाखेरि 105 आयो। ल y माइनस y बार भनेको कति रहेछ 105। ल यो आयो। अब यो आइसकेपछि फेरि हामीले के निकाल्नु छ अर्को भ्यालु स्ट्यान्डर्ड डेभिएसन y को लागि निकाल्न y माइनस y बार को स्क्वायर। ल यति कुरा चाहिँ हाम्रो क्याल्कुलेसन टेबलमा चाहिने भ्यालु रहेछ। ल यसैको सम निकाल्नु छ हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। ल अब x माइनस x बार को भ्यालु निकालौँ। सुरुमा x माइनस x बार को भ्यालु निकालौँ। ल हेर्दै जाउँ है त, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब के गर्ने भन्दाखेरि जुन हाम्रो x बार 53 आएको छ त्यसमा x को भ्यालु घटाउँदै जाने। ल हाम्रो पहिलो भ्यालु x को भनेको 55 छ। 55 मा जुन हाम्रो x बार छ 53 त्यसलाई घटाउने। 55 माइनस 53 गर्दाखेरि हाम्रो भ्यालु 2 आउँछ। त्यसैगरी अब दोस्रो भ्यालु 54 छ। 54 माइनस 53 गर्दा हाम्रो भ्यालु 1 आउँछ। त्यसैगरी 52 माइनस 53 गर्दा -1। त्यसैगरी 53 माइनस 53 गर्दा भ्यालु 0। त्यसैगरी 56 माइनस 53 गर्दा हाम्रो भ्यालु 3 आउँछ। त्यसैगरी 58 माइनस 53 गर्दाखेरि हाम्रो भ्यालु 5 आउँछ। त्यसैगरी 52 माइनस 53 गर्दा हाम्रो भ्यालु -1 आउँछ। त्यसैगरी 50 माइनस 53 गर्दा -3 आउँछ। 51 माइनस 53 गर्दा -2 आउँछ र 49 माइनस 53 गर्दा हाम्रो भ्यालु -4 आउँछ। ल यो भ्यालु हामीलाई थाहा हुनुपर्छ। ल अब x माइनस x बार को स्क्वायर गर्ने। ल अर्थात् जुन यो भ्यालु आएको छ यो यसकै स्क्वायर गर्ने। अर्थात् यो 2 आएको छ x माइनस x बार यसको स्क्वायर गर्दा यसको भ्यालु 4 आउँछ। ल त्यसै गरी अब 1 को स्क्वायर गर्ने। 1 को स्क्वायर भनेको 1 हुन्छ र -1 को स्क्वायर भनेको 1 हुन्छ। त्यसै गरी 0 को स्क्वायर गर्ने। 0 को स्क्वायर भनेको 0 हुन्छ। त्यसै गरी 3 को स्क्वायर गर्ने। 3 को स्क्वायर भनेको 9 हुन्छ। त्यसै गरी 5 को स्क्वायर गर्ने। 5 को स्क्वायर भनेको 25 हुन्छ। त्यसै गरी -1 को स्क्वायर भनेको +1 हुन्छ। त्यसै गरी -3 को स्क्वायर भनेको +9 हुन्छ। त्यसै गरी -2 को स्क्वायर भनेको +4 हुन्छ र -4 को स्क्वायर भनेको 16 हुन्छ। ल यसरी अब यसरी x माइनस x बार को स्क्वायर को भ्यालु हामीले निकाल्यौं र हामीलाई यसको सम चाहिन्छ x माइनस x बार को स्क्वायर को सम। अर्थात् यो जुन भ्यालु आएको छ यो सबै भ्यालुलाई जोड्ने। अर्थात् 4 1 1 0 9 25 1 9 4 र 16 यो सबै भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु भनेको कति आउँछ 70 आउँछ। ल यसरी यो भ्यालु निकाल्यौं। अब फेरि हामीले अर्को के काम गर्नु छ भन्दाखेरि अब y को लागि y माइनस y बार निकाल्नु छ सुरुमा। ल अब जसरी x मा निकाल्यौं हामीले x माइनस x बार त्यसै गरी y मा पनि त्यही तरिकाले हामीले अब भ्यालु निकाल्छौं। ल हेर्दै जाउँ है त त्यसलाई कसरी निकाल्ने भन्दाखेरि ल अब हाम्रो y को पहिलो भ्यालु भनेको 108 छ। 108 मा y बार भनेको हाम्रो भ्यालु 105 छ। त्यो भ्यालु घटाउने 108 मा 105 घटाउने 108 यसरी 108 माइनस 105 हुन्छ। यसरी यो गर्दा यसको भ्यालु यसरी 3 आउँछ। ल मैले अब अरु भ्यालु डाइरेक्ट लेख्छु। 107 माइनस 105 गर्दाखेरि हाम्रो भ्यालु 2 आउँछ। त्यसैगरी 105 माइनस 105 गर्दा हाम्रो भ्यालु 0 आउँछ। त्यसैगरी 105 माइनस 105 गर्दा हाम्रो भ्यालु 0 आउँछ। त्यसैगरी 106 माइनस 105 गर्दा हाम्रो भ्यालु 1 आउँछ। त्यसैगरी 107 माइनस 105 गर्दा हाम्रो भ्यालु 2 आउँछ। 104 माइनस 105 गर्दाखेरि हाम्रो भ्यालु -1 आउँछ। 103 माइनस 105 गर्दा हाम्रो भ्यालु -2 आउँछ। त्यसैगरी 104 माइनस 105 गर्दाखेरि हाम्रो भ्यालु -1 आउँछ र 101 माइनस 105 गर्दा हाम्रो भ्यालु -4 आउँछ। ल यो कुरा हामीलाई थाहा हुनुपर्छ। र अब के गर्ने भन्दाखेरि अब हामीले y माइनस y बार को स्क्वायर गर्ने। यो जुन भ्यालु आएको छ यसैलाई स्क्वायर गर्ने। y माइनस y बार जुन भ्यालु आएको छ यसको स्क्वायर गर्ने अर्थात् 3 को स्क्वायर गर्ने।
3 को स्क्वायर भनेको 9 हुन्छ। त्यसै गरी 2 को स्क्वायर गर्दा 4, त्यसै गरी 0 को स्क्वायर गर्दाखेरि 0, त्यसै गरी 0 को स्क्वायर गर्दाखेरि 0, 1 को स्क्वायर गर्दाखेरि कति हुन्छ 1 नै हुन्छ। 2 को स्क्वायर गर्ने त्यो भनेको 4 हुन्छ। -1 को स्क्वायर भनेको +1, -2 को स्क्वायर भनेको +4, त्यसै गरी -1 को स्क्वायर भनेको +1 र -4 को स्क्वायर भनेको 16 हुन्छ। ल अब हामीलाई के चाहिएको छ भनेको समेसन y - y बार को स्क्वायर चाहिएको छ, अर्थात् यो सबै भ्यालुहरूलाई हामीले जोड्नुपर्ने छ। यो सबै भ्यालुलाई जोड्नुपर्ने छ। 9 4 0 0 1 4 1 4 1 16 यो सबै भ्यालुलाई जोडेर लेख्नुपर्ने छ। यो जोड्दाखेरि हाम्रो भ्यालु 40 आउँछ। ल यसरी हामीले समेसन x - x बार को स्क्वायर को भ्यालु निकाल्यौं र समेसन y - y बार को स्क्वायर को भ्यालु निकाल्यौं। ल अब यो पछि हामीले p र q को लागि cb निकाल्नु पर्ने छ। ल फर सेयर p को लागि हामीले पहिला मिन निकालौं। मिन हामीले निकालिसकेका छौं। x बार भनेको समेसन x डिवाइड बाइ n छ र समेसन x को भ्यालु हामीले 530 निकालेका छौं। त्यसमा n भनेको हाम्रो नम्बर अफ अब्जर्भेसन दुईटैको लागि 10 छ, डिवाइड बाइ 10 गर्दा 53 आउँछ। र अब स्ट्यान्डर्ड डेभिएसन भनेको SD जसलाई सिग्माले रिप्रेजेन्ट गर्छौं। सिग्मा इक्वल टु अंडर रुट समेसन x - x बार को स्क्वायर डिवाइड बाइ n। ल अब यो समेसन x - x बार को स्क्वायर को भ्यालु भनेको हाम्रो 70 आएको छ। ल 70 डिवाइड बाइ n भनेको हाम्रो 10 छ। ल यो भनेको अंडर रुट 7 भयो र अंडर रुट 7 भनेको रुपीज 2.65 हुन्छ। ल अब यो पछि हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन भएपछि अब कोफिसिएन्ट अफ भेरिएसन निकाल्छौं। ल एकदम सजिलो छ, केही गाह्रो छैन। कोफिसिएन्ट अफ भेरिएसन भनेको जसलाई सीबी लेख्छौं हामी सर्टमा, सिग्मा डिवाइड बाइ x बार इन्टु 100। ल सिग्मा जुन छ त्यसलाई हामीले x को निकाल्ने भएर सिग्मा x लेख्छौं। सिग्मा x डिवाइड बाइ x बार इन्टु 100 गर्छौं। जे सिम्बल राख्दा नै हुन्छ, त्यस्तो यही नै गर्नुपर्छ भन्ने छैन। ल सिग्मा x भनेको 2.65 निकालेको छौं र x बार भनेको हाम्रो मिन 53 आएको छ। ल यो 53 ले डिवाइड गरेर इन्टु 100 गर्दाखेरि हाम्रो भ्यालु 5.0%। ल यसरी सीबी लाई हामीले पर्सेन्टमा एक्सप्रेस गर्छौं। यो हामीले p को लागि निकाल्यौं। अब सेयर q को लागि फर सेयर q को लागि हामीले के गर्छौं भन्दाखेरि मिन भनेको मिन y बार भनेको समेसन y डिवाइड बाइ n गर्छौं। समेसन y को भ्यालु हाम्रो 1050 छ र n भनेको हाम्रो टोटल भ्यालु भनेको 10 छ। त्यो गर्दा हाम्रो मिन रुपीज 105 आउँछ। ल अब त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा y भनौं यसलाई। ल यो निकाल्न समेसन y - y बार को स्क्वायर डिवाइड बाइ n गर्छौं। ल अंडर रुट समेसन y - y बार को स्क्वायर यो भ्यालु हामीले 40 निकालिसकेका छौं। यसरी अंडर रुट 40 डिवाइड बाइ n को भ्यालु 10 छ। ल अंडर रुट 4 हुन्छ। अंडर रुट 4 भनेको यसको भ्यालु 2 आउँछ। ल अब स्ट्यान्डर्ड डेभिएसन आइसक्यो, मिन पनि छ भनेपछि हामीले अब कोफिसिएन्ट अफ भेरिएसन निकाल्न सक्छौं। कोफिसिएन्ट अफ भेरिएसन ल कोफिसिएन्ट अफ भेरिएसन सीबी भनेको कति हुन्छ भन्दा सिग्मा y डिवाइड बाइ y बार इन्टु 100। ल अब सिग्मा y को भ्यालु हाम्रो 2 छ
डिभाइड बाई वाइ बार हामीले यहाँ निकालिसकेका छौँ 105 इन्टु 100। ल यो गर्दा हाम्रो भ्यालु 1.90% आउँछ। ल यसरी सिबी हामीले निकाल्यौँ सेयर पी र सेयर क्यूको लागि। ल अब हामीले के गर्ने भन्दाखेरि यो सेयर पी र सेयर क्यूको सिबीलाई कम्पेयर गर्ने अनि कन्क्लुजन लेख्ने। ल हाम्रो सेयर पीको सिबी भनेको हाम्रो कति आएको छ भन्दाखेरि पीको सिबी हामीले 5.0% निकालेका छौँ र सेयर क्यूको लागि सिबी भनेको 1.90%। ल अब हामीलाई क्वेसनले के सोधेको हो भन्दाखेरि त्यो दुईटा सेयरको भ्यालु मध्ये कुन चाहिँ बढी स्टेबल छ, कुन बढी स्टेबल छ भनेर सोधेको छ। ल अब बढी स्टेबल कुन चाहिँ हुन्छ भनेर भन्दाखेरि जसको सिबी चाहिँ कम छ त्यो चाहिँ बढी स्टेबल हुन्छ भनेर हामीले लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल सिबी यो पी र क्यू जुन निकाल्यौँ यसमा सबैभन्दा कम सिबी भनेको सिबी अफ सेयर क्यूको लागि छ। सिबी क्यू इज लेस देन सिबी पी छ, अर्थात् 1.90% चाहिँ 5.0% भन्दा कम हुन्छ। सो द प्राइस of shares Q is more stable in value। ल यसरी हामीले कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। विशेष गरेर यसमा के कुरामा फोकस हुनु होला भने मैले एकचोटि फेरि रिपिट गर्छु। हामीलाई क्वेसन कस्तो खालको सोधेको छ भन्दाखेरि यसरी डेटा दिएको छ। कस्तो खालको डेटा भन्दाखेरि यसरी दुईवटा सेयर दिएको छ पी र क्यू र त्यो सेयरमा चाहिँ त्यो सेयरमध्ये कुन चाहिँ बढी स्टेबल हुन्छ भनेर सोधेको छ प्राइसमा र प्राइसको डेटा दिएको छ पी र क्यूको जुन सेयर छ त्यसको प्राइसको भ्यालु दिएको छ 100 र अब यस्तो केसमा जहिले पनि दुईटा मध्येमा कुन बढी स्टेबल छ भनेर पत्ता लगाउनु पर्यो भने जहिले पनि हामीले के गर्ने भन्दा कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने र त्यसलाई कम्पेयर गर्ने। ल अब कोफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेसन गर्नको लागि मैले यसलाई सपोज गरेँ प्राइस सेयर पी को प्राइसलाई एक्स माने, सेयर क्यू को प्राइसलाई वाई माने र सपोज गरेर यसलाई एक्स र वाई को फर्ममा लेखेँ र अब हामीलाई यो कस्तो खालको डेटा दिएको छ त्यही अनुसार हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्ने हुन्छ। किनभने कोफिसिएन्ट अफ भेरिएसनको लागि मिन र स्ट्यान्डर्ड डेभिएसन आवश्यक पर्छ र मिन र स्ट्यान्डर्ड डेभिएसन कसरी कुन फर्मुला लगाउने भन्दाखेरि हाम्रो डेटा कस्तो छ त्यही अनुसार हामीले युज गर्छौँ र हाम्रो डेटा अहिले इन्डिभिजुअल डेटा छ एक्स र वाई दुईटैको लागि। त्यो हुने हुनाले अब इन्डिभिजुअल डेटामा मिन निकाल्न समेसन एक्स डिभाइड बाई एन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न अन्डर रुट समेसन एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ। त्यो हुने हुनाले अब हामीलाई हाम्रो फर्मुलामा चाहिने जुन भ्यालुहरू छ एक्स माइनस एक्स बारको स्क्वायर र वाई माइनस वाई बारको स्क्वायर हामीले यसरी निकाल्छौँ र त्यसको लागि सुरुमा मिन निकाल्छौँ र मिन जुन भ्यालु छ त्यसलाई हाम्रो जुन एक्सको भ्यालु र वाईको भ्यालुले घटाउँदै एक्स माइनस एक्स बारको भ्यालु र एक्स माइनस एक्स बारको स्क्वायर निकाल्छौँ। त्यसै गरी वाई माइनस वाई बार र वाई माइनस वाई बारको स्क्वायरको भ्यालु निकाल्छौँ र त्यसको समको भ्यालु हामीलाई चाहिने हो खासमा र त्यही समको भ्यालु लिएर हामीले स्ट्यान्डर्ड डेभिएसन र यसरी मिन क्याल्कुलेट गर्छौँ। त्योबाट हामीले सिबी निकाल्छौँ सेयर पी को लागि, त्यसै गरी क्यू को लागि पनि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ र सिबी निकाल्छौँ। ल अनि त्यही दुईटा सिबीलाई हामीले कम्पेयर गर्छौँ र जसको सिबी कम छ त्यो नै बढी स्टेबल हुन्छ भनेर हामीले
कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन र विशेष गरेर तपाईँहरूले यस्तो खालको क्वेसन बेसी नै प्र्याक्टिस गर्नु होला र यो भिडियो हेर्दै गर्दा पनि तपाईँहरूले यो जुन प्रब्लम मैले यहाँ गराएँ त्यसलाई कपीमा लेख्दै गर्नुभयो भने अझै सजिलो हुन्छ तपाईँहरूलाई बुझ्न र एक्जाममा फेस गर्न पनि सजिलो हुन्छ। एकदमै सजिलो छ। ल यो कुरा चाहिँ एकदमै बढी प्र्याक्टिस गर्नु होला। ल अब हामीले के कुरा बुझौँ यसमा भन्दाखेरि यत्रो यो भिडियो हेरिसक्दा हामीले बुझ्नै पर्ने कुरा भनेको मेन यो भिडियो हेर्दाखेरि तपाईँहरूले जान्नै पर्ने कुरा भनेको यो प्रब्लमहरू कसरी सल्भ गर्ने रहेछ त। यस्तो खालको प्रब्लम आउँदाखेरि त्यो टेक्निकलाई चाहिँ कपी गरेर माइन्डमा सेट गराउनु होला। यस्तो खालको क्वेसन आयो भने चाहिँ यो चिज निकाल्ने रहेछ, यो निकाल्न यस्तो यस्तो फर्मुला युज गर्ने रहेछ भनेर त्यो कुरा चाहिँ थाहा पाउनु होला है त। ल र यो भिडियो हेरिसकेपछि एकदम बेसी प्र्याक्टिस गर्नु होला र जति पनि तपाईँहरूलाई हेर्दाखेरि यो भिडियो हेर्दाखेरि कुनै कन्फ्युजन भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेज र युट्युबमा पनि कमेन्ट छोड्न सक्नुहुन्छ र पर्सनल नम्बरमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र एकदमै बेसी प्र्याक्टिस गर्नु होला यो भिडियो हेरिसकेपछि। ल त्यति नै मैले भन्छु र यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।